नमस्कार। मीमांसा विमर्श श्रृङ्खलाको यो भागमा यहाँहरू सबैलाई स्वागत छ। हिमालय प्रतिष्ठानद्वारा उत्पादित मीमांसा विमर्श श्रृङ्खला अन्तर्गत हामीले इतिहास, संस्कृति, जीवन दर्शन, कानुन, समाज विविध क्षेत्रका विषयवस्तुबारे मानिसका जीवन भोगाइ तथा अनुभव र विभिन्न वैचारिक विमर्श गर्ने गरेका छौँ। र आजको यस मीमांसा विमर्श श्रृङ्खलामा हामीसँग एक यस्ता अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपालमा जन्मेर नेपाललाई कर्मथलो बनाएर नेपाली माटोमै उहाँले उच्च शिक्षा ग्रहण गरेर उहाँ कानुन क्षेत्रमा विशेष गरी अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थामा आबद्ध भएर उहाँले आफ्नो 40 वर्षभन्दा लामो आफ्नो अन्तर्राष्ट्रिय उहाँको करियर यो कानुन क्षेत्रमा बितेको छ। र उहाँ डाक्टर किशोर उप्रेती हुनुहुन्छ। र उहाँले विगत 25 वर्षभन्दा बढी समय उहाँले विश्व ब्याङ्कमा सिनियर लिगल एडभाइजरको रूपमा त्यहाँ वरिष्ठ कानुनी सल्लाहकारको रूपमा त्यहाँ बिताउनु भएको छ। र विशेष गरी पूर्वाधार निर्माणका क्षेत्रमा र द्विदेशीय तथा त्रिदेशीय र अन्तर्राष्ट्रिय सीमा भएर बहने ट्रान्सबाउन्ड्री रिभर्स अर्थात् अन्तर्राष्ट्रिय परिवह हुने नदीहरूका क्षेत्रमा उहाँको विशिष्ट विज्ञता उहाँको त्यसमा रहेको छ। त्यसबाहेक उहाँले अन्तर्राष्ट्रिय एसियाली अन्तर्राष्ट्रिय पूर्वाधार ब्याङ्कको रूपमा यो पछिल्लो समय ब्रिक्सद्वारा यसलाई अनुमोदित र यसलाई प्रवर्धित ब्याङ्कमा पनि उहाँले त्यहाँ 2017देखि रिसेन्टली केही समय अगाडिसम्म उहाँ त्यहाँ सिनियर लिगल एडभाइजरको रूपमा कार्यरत हुनुहुन्थ्यो। र अहिले पनि अन्तर्राष्ट्रिय परामर्शदाता अन्तर्राष्ट्रिय कन्सल्टेन्टको रूपमा उहाँ आफ्नो विज्ञताको क्षेत्रमा उहाँ काम गरिराख्नु भएको छ। र डाक्टर साहब यहाँलाई स्वागत गर्दछु। धन्यवाद, नमस्कार। यहाँले अन्तर्राष्ट्रिय पूर्वाधारको क्षेत्रमा विगत 40 वर्षभन्दा लामो समयसम्म त्यसका कानुनी रूपरेखाका सन्दर्भमा यहाँले निरन्तर रूपमा यहाँले काम गर्दै आउनुभयो। तर जुन माटोबाट यहाँले आफ्नो अब सुरुमा यहाँको लिगल करियर यहीँबाट सुरु भयो, यहीँ नेपाल ल क्याम्पसबाटै यहाँले सुरुमा यहाँको एकाडेमिक करियर थियो। तर यो आफ्नो भूगोल, आफ्नो माटो, आफ्नो मातृभूमिको पूर्वाधारको अवस्था हेर्दा चाहिँ अहिले पनि हामी फेरि अत्यन्त अब त्यो एलडिसिज त्यो अवस्थामा रहेको अवस्था छ। यो सबै देख्दा र आफ्नो करियर यो सन्दर्भमा नेपालको पूर्वाधारको सन्दर्भ हेर्दाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई? प्रश्न एकदम राम्रो प्रश्न हो, तर जटिल प्रश्न पनि हो। किनभने जति नेपालमा भएकै छैन भनेर जुन हामीहरू भन्छौँ त्यो पनि सत्य होइन। तर किनभने योभन्दा धेरै नभएका गए गुज्रेका देशहरू पनि मैले धेरै देखेको छु। तर साथसाथै जति हुनुपर्ने हो त्यति भएको छैन भनेमा पनि कुनै अत्युक्ति हुँदैन होला। खैर, अब के छ भने अब हामी स्कुलमा पढ्दाखेरिको कुरा गर्ने हो भने काठमाडौँ कस्तो थियो, अहिले काठमाडौँ कस्तो छ, अथवा हामी कलेजमा पढ्दा काठमाडौँ कस्तो थियो, होइन, त्यो सबैलाई तुलनात्मक अध्ययन गर्ने हो भने बिस्तार स्लो प्रोग्रेस त भएकै छ, त्यसमा कुनै पनि शङ्का छैन। तर त्यो स्पिड चाहिँ अलिकति नपुगेको हो कि भनेर भन्नमा चाहिँ फरक हुँदैन। अब म तपाईँलाई के भन्छु, अफ्रिकातिर जाउँ हामी, होइन, अफ्रिकातिर गयौँ भने पनि कैयौँ 1980 को दशकमा जल्दो बल्दो भइरहेका मुलुकहरू पनि आज छैनन्, एक्जिस्ट गर्दैनन्। किनभने उनीहरू अब पहिला भयङ्करै राम्रो अवस्थामा थिए। उदाहरणको लागि म दिन चाहन्छु, जस्तै सोमालिया भन्ने मुलुक भनौँ, सुडान भन्ने मुलुक भनौँ, र अरू पनि कैयौँ छन् अफ्रिकामा। तिनीहरू पहिला 1990s सम्म कति राम्रा एकदम प्रस्परसको मुलुकहरू थिए, रिलेटिभली स्पिकिङ प्रस्परस थिए। तर अब अहिले सोमालिया भन्ने करिब नन एक्जिस्टेन्ट अथवा एक प्रकारको देश हो कि होइन भने जस्तो अवस्थामा छ। सुडानको अवस्था देखिहाल्नुभयो, 10 वर्षभित्रमा 3टा सुडान भइसक्यो, होइन। यस्ता खालका समस्याहरू आउँछन्। त्यस कारण हामीले के भने भन्नुपर्ने पूर्वाधार विकासको उसमा भन्नुपर्ने के हो भने यसको सम्बन्ध राजनीति पोलिटिकल स्टेबिलिटीसँग छ। जति हामीले पोलिटिकल स्टेबिलिटी क्रिएट गर्न सक्यौँ, मेन्टेन गर्न सक्यौँ, त्यति नै इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट पनि हुनसक्छ। फरेन इन्भेस्टर्सहरूले पनि
देशलाई क्रेडिबल भन्ठानेर आउन सक्छन्, आउन चाहन्छन्, उनीहरू नआइकन पनि काम हुँदैन हैन। यसरी चाहिँ नि हामीले हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। बेसिकल्ली यो हामीले इन्फ्रास्ट्रक्चर फाइनेन्सिङको पार्टमा हेर्दाखेरि एउटा इन्टरनेसनल अब फाइनेन्सिङ इन्स्टिट्युसनहरू वा डोनर इन्स्टिट्युसनहरूको एउटा इन्टरनेसनल इन्स्टिट्युसन जो चाहिँ आफैमा इन्टरनेसनल लको एउटा ती सब्जेक्ट पनि हुन्छन्, ती इन्स्टिट्युसनहरूको उनीहरूको आफ्नो पर्सपेक्टिभ चाहिँ के हुँदो रहेछ डाक्टर साहब? अन्तर्राष्ट्रिय संस्था हरूको बारेमा कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने संसारमा 10,000 भन्दा बढी अन्तर्राष्ट्रिय संस्थाहरू छन्। 10,000 हामीलाई वास्तवमा त्यो सबै संस्थाको नाम पनि राम्रोसँग आउँदैन, डिक्सनरी इन्साइक्लोपिडिया नहेरिकन। ती सबैको काम पूर्वाधार विकास पनि होइन। कयौँ राजनीतिक उद्देश्यले खडा भएका छन्, कयौँ इन्भेस्टमेन्ट गर्ने उद्देश्यले खडा भएका छन्, कयौँ सेक्टरल उद्देश्यले खडा भएका छन्, कुनै टेक्निकल उद्देश्यले खडा भएका हुन्छन् हैन। यी सबैलाई समग्रमा हेर्दाखेरि अब हामी पूर्वाधारको बारेमा कुरा गर्ने हो भने हामीले डेभलपमेन्ट फाइनेन्सिङ इन्स्टिट्युसनहरूको बारेमा कुरा गर्नुपर्छ। त्यस्ता अब बाइल्याटरल संस्थाहरू पनि हुन्छन् जसले अरू ठाउँमा गएर डेभलपमेन्ट फाइनेन्सिङको लागि लगानी गर्छन् अथवा दाताको भूमिका खेल्छन्, अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि छन् जसले लोनको माध्यम हैन, ऋण अथवा कहिलेकाहीँ अनुदानको रूपमा पनि विभिन्न मुलुकलाई सहयोग गरिरहेका हुन्छन्। अब यो दृष्टिकोणले पूर्वाधारको विकासमा भूमिका खेल्ने संस्थाको बारेमा हामीले कुरा गर्ने हो भने चाहिँ यही संसारका 8-10 वटा ब्याङ्कहरू नै आउँछन् हैन, जसमा सबभन्दा अग्रज भूमिका खेल्ने त वाणिज्य के अरे विश्व ब्याङ्क नै हो, जसको हेडक्वार्टर वासिङटनमा छ, जहाँ मैले करिब 25 वर्ष काम गर्ने सौभाग्य पनि प्राप्त गरेको थिएँ। त्यहाँको लिगल डिपार्टमेन्टमै म थिएँ। त्यसले गर्दाखेरि तिनीहरूले कसरी कानुनी कुरालाई प्रयोगमा ल्याउँछन् हैन भन्ने कुरा पनि मैले देख्न पाएँ। त्यसै गरी अरू अब तपाईँको वर्ल्ड ब्याङ्क भयो, एसियन डेभलपमेन्ट ब्याङ्क भयो, अफ्रिकन डेभलपमेन्ट ब्याङ्क भयो, ब्याङ्क धेरै छन् त्यस्ता हैन। EBRD छ युरोपको लागि, विभिन्न क्षेत्रको क्यारिबियनहरूको लागि छ। यस्ता ब्याङ्कहरू धेरै छन्। यिनीहरूले इन्भेस्ट गर्छन्। यिनीहरूका आफ्नै केही शर्तहरू हुन्छन्, नियमहरू हुन्छन्। त्यो नियमहरू पालना गरेर हामीले प्रत्येक चाहना राख्ने मुलुकले अथवा सदस्य मुलुकले, धेरै अवस्थामा सदस्य मुलुकले चाहना राख्ने हो भने त्यहाँबाट ऋण लगानी गराउन सक्ने अवस्था छ। अब त्यो ऋण लगानी गराउन सक्ने अवस्था छ भने भरमा हामी कुनै सदस्य हौँ, हामीले तिम्रो यो संस्थामा सदस्यता लिएका छौँ, हामीलाई यति पैसा चाहियो, उति पैसा चाहियो, हामीलाई यसमा इन्भेस्ट यसमा गर भनेर त्यति सजिलैसँग चाहिँ हुँदैन। जति बाहिरबाट भन्ठानिन्छ नि, जस्तै उदाहरणको लागि यही 7-8 वटा ठुल्ठुला संस्थाहरूको पनि कुरा गर्ने हो भने पैसा त यिनीहरूसँग प्रशस्त छ, जति पनि दिनको लागि सक्ने अवस्था छ, तर दिन सक्दैनन्। किनभने यिनीहरूका आफ्ना नियम हुन्छन्, पोलिसी हुन्छन्, राजनीतिक उनीहरूको शेयर होल्डरहरूको राजनीतिक प्रायोरिटी के हो त्यो हुन्छ। ती सबैले गर्दाखेरि चाहँदै पनि कैयौँ मुलुकले यिनीहरूबाट लगानी गराउन सक्षम नहुन सक्ने अवस्था छ। यहाँले भन्नुभयो जस्तै जुन कन्डिसनालिटिजहरू जो छ, त्यो कन्डिसनालिटिज वास्तवमा नथिङ इज फ्री नि। उनीहरूले पनि एउटा क्लाइन्ट स्टेटको रूपमा नै उनीहरूले डिल गर्ने हो हैन। एउटा लोन प्रोभाइडर इन्स्टिट्युसन छ, फाइनेन्सियल इन्स्टिट्युसन छ, उसले त समग्र विषयवस्तुको चाहिँ हजुरको त्यहाँ लिगल रिस्कदेखि लिएर अरू खालका कन्ट्री रिस्कको एसेसमेन्ट पछि अनि बल्ल ती कुराहरू प्रोभाइड गर्ने कुराहरू हो। र लोन पनि त्यो वास्तवमा यहाँले भन्नुभएको जस्तै त्यो फ्री राइडिङ अथवा नथिङ इज फ्री, तर हामी जस्तो कन्ट्रीहरूको धेरैको जो चाहिँ यहाँ नीति निर्माण तहमा आउनेको मानसिकता चाहिँ यो चाहिँ अब ऋण लिने अथवा त्यसको चाहिँ ऋण पनि अरू फजुल काममा चाहिँ प्रयोग हुने, अथवा कतिपय अवस्थामा त हामी कहाँ देख्यौँ कि हामीले एकदम एडमिनिस्ट्रेटिभ खालका चाहिँ अब चालु खर्चको लागि पनि ऋण लिएको अवस्था पनि रह्यो, नट ओन्ली फर दि क्यापिटल एक्सपेन्डिचर। यो सिचुएसनमा वर्ल्ड ब्याङ्क लगायतका इन्स्टिट्युसनहरू जसले अब हिजो पोस्ट यो सेकेन्ड वर्ल्ड वारको पिरियडमा एउटा रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्टको लागि भन्ने हिसाबले आए, तर त्यो क्लाइन्ट स्टेट्सहरूलाई उनीहरूले बुझाउन नसकेको हो कि अथवा त्यसको त्यो ऋणको सदुपयोग गर्न सिकाउन नसकेको हो, वा त्यहाँ पनि टेक्निकलिटिज अथवा त्यस्तो प्रब्लम के छ जसले गर्दाखेरि फेरि त्यो डेभलपमेन्ट चाहिँ जुन तरिकाले यो एड ड्रिभन डेभलपमेन्टको बारेमा चाहिँ त्यति धेरै त्यसको प्रोज कोन्स हेर्ने हो भने दुईटै एस्पेक्ट उति नै देखिन्छ। त्यस्तै यो चाहिँ के कसको कमजोरी होला यसमा? कमजोरी भनेर शब्द प्रयोग गर्नुभन्दा पनि मिसअन्डरस्ट्यान्डिङ हो भन्नु पर्ला हैन।
दुवैतर्फबाट मिसअन्डरस्ट्यान्डिङ नभएको होइन। ठुला ठुला संस्थाहरूमा पनि आफ्ना त्रुटिहरू प्रशस्त हुन्छन्, आन्तरिक त्रुटि हुन्छन्, एडमिनिस्ट्रेटिभ त्रुटिहरू हुन्छन्, पोलिसीका त्रुटिहरू हुन्छन्। किनभने पोलिसी बनाउँदाखेरि सबै देशको लागि प्रत्येक छानिकन एक एकवटा देशको लागि त पोलिसी बन्दैन, तर समग्रमा बनाउँदाखेरि त्यो पोलिसीले कुनै मुलुकलाई बेफाइदा भए हुनसक्छ, कुनै मुलुकलाई बढी फाइदा भए हुनसक्छ। यस्ता समस्याहरू अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि नहुने होइन। तर अब म तपाईँले यो विश्व ब्याङ्क जस्तो संस्थाको कुरा गर्नुभएको हुनाले हामीले सबभन्दा पहिला विश्व ब्याङ्कै कुरा गरौँ होइन। किनभने 45 मा जब विश्व ब्याङ्क खुल्यो यसको मेन टार्गेट अरू मुलुक त थिएन, तिनीहरूको मेन टार्गेट त युरोपियन मुलुकहरू थिए। किनभने युरोपमा सेकेन्ड वर्ल्ड वारले ध्वस्त बनाएका कन्ट्रीहरूमा लाई रिहेबिलिटेसनको लागि, रिकन्स्ट्रक्सनको लागि लोन दिने भन्ने उद्देश्यले बनेको हुनाले वर्ल्ड ब्याङ्कको पहिलो एउटा विङको नाम नै इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट भन्थ्यो। त्यसको सोल उद्देश्य युरोपियन मुलुक जो सेकेन्ड वर्ल्ड वारमा ध्वस्त भएका थिए तिनीहरूको लागि रिबिल्ड गर्नु थियो होइन। त्यो गरेर त्यसको सान्दर्भिक यो पनि हुन्छ कि सायद त्यसको वर्ल्ड ब्याङ्कको पहिलो लोन लिने नै फ्रान्स हो। अब फ्रान्सले वर्ल्ड ब्याङ्ककै लोन लिएर आज फ्रान्स कुन अवस्थामा पुगेको छ, यो एउटा गौर विषय हो, हेर्नुपर्ने मनन गर्नुपर्ने विषय हो। लोन लिँदैमा बेफाइदा हुने भन्ने होइन होइन। त्यस कारण त्यो भयो। त्यसै गरी त्यसपछि पोर्चुगलले लियो, त्यसपछि अरू मुलुकहरूले लिए। साथसाथै के हुन थाल्यो भने नयाँ मुलुकहरू पनि उत्पन्न हुन थाले। डिकोलोनाइजेसनको प्रोसेसले त्यो बेलामा धेरै मुलुकहरू उत्पन्न भएका थिए, हुन थाले। तिनीहरू पनि वर्ल्ड ब्याङ्क जस्तो संस्थामा सदस्यता हुन्थ्यो भन्नमा लागे। तर विश्व ब्याङ्कको भनौँ न IBRD जुन रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट फन्ड ब्याङ्क भन्ने थियो, त्यो ब्याङ्कको टर्म्स एन्ड कन्डिसन्स यी नयाँ आएका मुलुकहरू सबैको लागि पाच्य भएन। किनभने सबै आएका मुलुकहरू त गरिब अवस्थामा थिए, उनीहरूको लोनको चाहिने क्यापासिटी भन्छ नि थिएन। अनि त्यसले गर्दाखेरि उनीहरूको लागि कुनै एउटा नयाँ संस्था बनाउनु पर्यो कि भनेर इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन भन्ने वर्ल्ड ब्याङ्ककै एउटा IDA भनेर जुन सबैले भन्छन् त्यो चाहिँ नि खडा भयो 1960 मा। त्यो बिचमा 1945 र 1960 को बिचमा जब IBRD खुल्यो, त्यो खुलेपछि उसले त सरकारी निकाय भनौँ न प्रत्येक देशलाई सहयोग गर्दाखेरि सरकारको मार्फत सरकारी इन्भेस्टमेन्टको लागि चाहिँ नि लोन दिने भयो। प्राइभेट सेक्टरलाई कसले हेर्ने त भन्ने प्रश्न उठ्यो। प्राइभेट सेक्टरलाई त सरकारले त हेर्दैन। सरकारले जनताको नाममा लिएको पैसा ल्याएर प्राइभेट सेक्टरमा खर्च गर्न त मिल्दैन होइन। भने त्यो भावनाले के गर्ने भनेपछि उनीहरूले इन्टरनेसनल फाइनेन्स कर्पोरेसन भन्ने खोले। त्यो IFC 1956 मा खुल्या हुनुपर्छ। त्यो चाहिँ नि यसको उद्देश्य पनि त्यो थियो। र मैले भन्न खोजेँ नि विश्व ब्याङ्कले 1945 देखि 1960 सम्ममा 3टा संस्था खडा गरिसक्यो। एउटा संस्था जो युरोपियन कन्ट्रीहरूको क्यापासिटी अनुसार रिकन्स्ट्रक्सन गर्ने थियो, तिनीहरूको टर्म्स एन्ड कन्डिसन फरक छ, उनीहरूलाई दिने लोनको साइज फरक छ, उनीहरूलाई लिने इन्ट्रेस्टको फरक छ होइन। त्यसपछि आएर प्राइभेट सेक्टरलाई दिने, प्राइभेट सेक्टरले डिसाइड गर्छ। त्यसले गर्दा उनीहरूको लोन टर्म्स के हो भन्ने कुरा त्यति सजिलैसँग ब्ल्याङ्केट उसमा भन्न पनि मिल्दैन, किन प्राइभेट सेक्टरले डिसाइड गर्ने कुरा हो। त्यसपछि जब आएर आइडा मेम्बर, आइडामा भने अलिकति भनौँ अल्प विकसित अथवा विकासशील मुलुकहरूको लागि बनेको संस्था भावनाले तिनीहरूको इन्ट्रेस्ट रेट पनि कम छ, इन्ट्रेस्ट नलिएर सर्भिस चार्ज भनेर लिन्छन्। त्यसपछि अनि आउँदैछु म त्यसमा पनि त्यो के अरे। अनि त्यसमा त्यो आइडाको टर्म्स एन्ड कन्डिसन्स चाहिँ मोर फेभरेबल टु पुवर कन्ट्रिज, यसरी बुझ्नुपर्छ होइन। त्यसपछि अब यसपछि भयो त इन्भेस्टमेन्ट टन्न हुन थाल्यो संसारमा। इन्भेस्टमेन्ट मतलब रिलेटिभली स्पिकिङ इन्भेस्टमेन्ट भयो, तर अनि इन्भेस्टमेन्ट हुने बित्तिकै इन्भेस्टमेन्टसँग रिलेटेड डिस्प्युट पनि हुन थाल्यो, झगडा पनि हुन थाल्यो। अब त्यो झगडाको लागि पनि एउटा चाहिने राम्रो संस्था चाहियो जो क्रेडिबल होस्। अनि अरू चाहिँ प्राइभेट एरियाबाट थिए, जस्तै च्याम्बर अफ कमर्स भन्यो अथवा यस्ता अरू डिस्प्युट सेटलमेन्ट मेकानिजम थिए। इन्भेस्टमेन्टको लागि डिस्प्युट सेटल गर्नको लागि के गर्ने त भन्दा विश्व ब्याङ्ककै थ्रु एउटा ICSID भन्ने संस्था खुल्यो, इन्टरनेसनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट्स भन्छ, त्यो पनि खुल्यो है। त्यसपछि त्यसको आफ्नै चार्टर छ, त्यसको आफ्नै रुल्स एन्ड प्रोसिजर्स छ, त्यसको आफ्नै मोडस अपरेन्डाई छ।
त्यसको लागि त्यसले फैसला गर्दाखेरि त्यसले न्यायाधीश कसरी अपोइन्ट गर्ने भन्ने छ आदि सबै विषयमा यो आफैमा सेल्फ स्ट्यान्डिङ संस्था भएर बसेको छ जहाँ तपाईँको अब एक्सिडको रुल लागू गर्छ भनेर दुईवटा इन्भेस्टरले भन्यो भने कुनै त्यसको बारेमा डिस्प्युट आयो भने एक्सिडमा जान्छन् मान्छेहरू ठुल्ठुला कम्पनीहरू ठुल्ठुला देश जान्छन् त्यसपछि त आयो अलि 90तिर पुगेपछि लोन दिने क्षेत्रमा नयाँ नयाँ मोडहरू आउन थाले अब ग्यारेन्टी भन्ने मोड पनि आउन थाल्यो ग्यारेन्टीको डिमान्ड असाध्यै बढ्न थाल्यो हैन त्यसले गर्दाखेरि पहिला चाहिँ विश्व ब्याङ्क जस्तो संस्थाले ग्यारेन्टी दिन्थ्यो तर आफ्नै संस्थाको मार्फत सानो युनिट खोलेर ग्यारेन्टीहरू गर्थ्यो तर त्यतिले गर्दा पुगेन त्यसले गर्दाखेरि सक्षम हुन सकिएन क्लायन्टलाई सजिलो भएन भएको कारणले उनीहरूले एउटा नयाँ मिगा भन्ने संस्था खोले त्यो मिगा पनि विश्व ब्याङ्कले नै खोलेको त्यसको काम इन्टरनेसनल ग्यारेन्टी एजेन्सी हो त्यो वास्तवमा हैन त्यसको चाहिँ ग्यारेन्टी कुन ठुल्ठुलो इन्भेस्टमेन्टको लागि ग्यारेन्टी प्रोभाइड गर्ने त्यसकारण यसरी 5 वटा संस्थाको लाई समग्रमा विश्व ब्याङ्क भनेर अहिले चिनिन्छ अब तपाईँले अघि कन्डिसनालिटिजको कुरा गर्नुभयो यी टर्म्स एन्ड कन्डिसन्सहरू पनि यी 5 वटै इक्सिड र मिगालाई त अर्कै प्रकारले हेर्नुपर्छ आइडा र आइबिआरडीलाई चाहिँ लगानी गर्ने संस्था हो पब्लिक सेक्टरमा लगानी गर्ने संस्था हो भनेर बुझ्नुपर्छ त्यो कन्टेक्स्टमा चाहिँ के छ भने आइबिआरडीको र आइडाको पहिला जति कन्डिसनहरू कडा हुन्थे जसलाई कन्डिसनालिटी भनेर 1970s तिर जुन स्ट्रक्चरल एडजस्टमेन्ट लेट 70s मा सुरु भएको हो त्यो स्ट्रक्चरल एडजस्टमेन्ट लोनहरू लिएर सम्पूर्ण देशहरूलाई यिनीहरूले तहल्का मचाइरहेका छन् यिनीहरूको कन्डिसनालिटी अति नै गाह्रो छ कडा छ भन्नेहरू धारणा विकसित भएको हुनाले यिनीहरूले त्यो कन्डिसनालिटीलाई पनि अलिकति सहज रूपमा बिस्तारै मोडिफाई गर्दै नयाँ प्रोडक्टहरू खडा गरेर आफूलाई पनि टाइमसँग एडाप्ट गर्दैछन् किनभने विश्व ब्याङ्क भन्दैमा हुँदैन नि विश्व ब्याङ्कले पनि त मार्केटसँग त एडाप्ट गर्नु पर्यो विश्व ब्याङ्कले दिएको लोन अरू मार्केटमा भन्दा बढी महँगो भयो भने कसले लिन्छ मार्केट त एकदम अर्कै चिज हो कसैले त्यसरी सजिलोसँग कन्ट्रोल गर्न पनि सक्दैन त्यसकारण त्योसँग फिट हुनको लागि उनीहरूले पनि प्रत्येक वर्ष नयाँ केही न केही नयाँ प्रोडक्टहरू पनि यिनीहरू ल्याइराख्दछन् खरेल सरको फर योर इन्फर्मेसन वर्ल्ड ब्याङ्क जस्तो संस्थामा कमसेकम 200-300 जना त अफिसरहरू टेक्निकल मान्छेहरू कसरी विश्व ब्याङ्कलाई समय सापेक्ष बनाएरै राख्ने भन्ने रिसर्च मात्रै गरेर कागजपत्र मात्रै गरेर बसेका हुन्छन् यो फेरि रिसर्च भने अरू अनुसन्धानको कुरा गरेर यो समय सापेक्ष बनाउनको लागि मार्केटले यसो गरिरहेको अप टु डेट भइराख्नको लागि उनीहरूले गरिराख्ने खालका छन् अब यो विश्व ब्याङ्कको कुरा अब यस्ता अरू धेरै छन् हैन जस्ट खाली 2 मिनेट सन्दर्भमा मैले अब नेपालकै सन्दर्भमा जोड्छु किनभने अब हामीले पनि अब एक हिसाबको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत हामीले पनि कतिपय शर्तहरू स्वीकारेर विशेष गरी यो 1990s पछिको हाम्रो जति चेन्जेस भयो पोलिटिकल रिजाइन तत्पश्चात यो एउटा मल्टिपार्टी डेमोक्रेसी सँगसँगै हामीले लोनहरूमा पनि केन्द्रित गरौँ विश्व ब्याङ्क लगायत आइएमएफको पनि केही कन्डिसनालिटिजहरू थियो त्योसँगै हामीले प्राइभेटाइजेसनलाई पनि एकदमै अब प्रमोट गर्यो गभर्मेन्टले पनि सँगसँगै कतिपय अर्गनाइजेसनहरू चाहिँ एकदमै न्यू टेक्नोलोजीहरू ट्रान्सफरको लागि पनि त्यसले प्रमोट गर्यो होला तर सँगसँगै जुन प्रकारले त्यो हिजो इन्डस्ट्रियलाइजेसन चाहिँ एक हिसाबको तपाईँको एउटा वेमा गइरहेको थियो तर त्यो इन्डस्ट्रियलाइजेसनबाट नेपाल चाहिँ क्रमशः एउटा इम्पोर्ट बेस्ड इकोनोमीमा चाहिँ कन्भर्ट पनि भयो भन्ने चाहिँ त्यो खालको इकोनोमिस्टहरूको नि त्यो खालको अब त्यसमा कमेन्ट आउँछ र पब्लिकले पनि त्यो खालको अब एस्पिरेसन पब्लिकले पनि हेर्दाखेरि वास्तवमा यो चाहिँ एउटा कता न कता न्यू लिबरलिजमको भेहिकल मात्रै पो बन्यो कि हाम्रै वर्ल्ड ब्याङ्कका चाहिँ अथवा चाहिँ आइएमएफका कन्डिसनालिटिजहरू भन्ने खालको पनि त्यो खालको अब पब्लिक बुझाइ अथवा त्यो खालको आम चर्चा त्यो डिस्कोर्स हुने गर्छ यसमा चाहिँ यहाँले एज अ अब त्यसको पार्टिसिपेन्ट्सको रूपमा पनि त्यहाँ रहेर पनि काम गर्नुभयो र यहाँले नट ओन्ली एज एन वर्ल्ड ब्याङ्क लिगल काउन्सिल बट एज एन एक्सपर्ट यहाँले अहिले पनि अब एज अ इन्फ्रास्ट्रक्चर कन्सल्टेन्टको रूपमा यहाँले हेर्दाखेरि नेपालले चाहिँ
पाउने गुमाउने यो प्रोस कोन्सको सन्दर्भमा नेपालको आफ्ना अब केही रहे पनि होला त्यसमा कमी कमजोरी, खास यो समग्र चिजलाई हामीले कसरी हेर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई? के छ भने एउटा साधारण लोन लिने र लोन दिने दुइटैले नचाहिकन कुनै पनि लोन पास हुँदैन। विश्व ब्याङ्कले लोन दिने संस्थाको रूपले आफ्नो भूमिका खेलेर प्रेसरहरू क्रिएट गर्न सक्छ, गर्छ पनि, धेरै ठाउँमा गरे हुन्छ। कैयौँ प्रोजेक्टहरू वर्ल्ड ब्याङ्कले नै वर्ल्ड ब्याङ्क जस्तो संस्थाको लागि मतलब उनीहरूलाई चाहिने, उनीहरूले बेच्न खोजेको भनौँ न खालको प्रोजेक्टहरू कैयौँ मुलुकमा, नेपाल मात्र होइन धेरै मुलुकहरूमा उनीहरूको इन्ट्रेस्ट अनुसारको प्रोजेक्टहरू पनि नभएका होइनन्। तर यस्ता धेरै मुलुकहरू छन् जसले विश्व ब्याङ्कले दियो भन्दैमा हामीले दिनुपर्छ भन्ने छैन। र मैले नै एक दुईवटा प्रोजेक्टमा काम गर्दाखेरि 1 वर्ष 1.5 वर्ष काम गरिसकेपछि कुनै मुलुकले आएर लास्टमा हामीलाई यो तिमीहरूको यो मन परेन, हामीलाई यो लोन चाहिँदैन भनेर 2 वर्ष 3 वर्ष सम्बन्ध बिगारेका पनि छन्। त्यस कारण यो गिभ एन्ड टेक हो। तर लिनेले पनि हाम्रो लागि के आवश्यक छ, के गर्दाखेरि ठिक हुन्छ भन्ने डिसिजन त गर्नु पर्यो। त्यो गर्न सक्ने सक्षमता हामीमा छ कि छैन एउटा प्रश्नको कुरा हो। भने हामीले लिएका लोनहरूले काम गरे होलान् जस्तो लाग्छ। कैयौँ त संसारमा यो एउटा देशमा मात्र होइन धेरै ठाउँमा धेरै लोनहरू पर्फर्मेन्समा फेलियर त भएको हुन्छ। लोन को इम्प्लिमेन्टेसन फेलियर हुनु भने ठुलो कुरा होइन, तर त्यो इम्प्लिमेन्टेसन फेलियर भएको बेलामा त्यसलाई समयमै सुधार गरेर करेक्सन गरेर फेरि अब्जेक्टिभ फुलफिल गर्नेतिर जाने चाहिने संस्थाको र मतलब लोन दिने संस्था र लोन लिने मुलुकको बिचको छलफलको कुरा हो। त्यही कारण अब यहाँ तपाईँले स्ट्रक्चरल एडजस्टमेन्टको कुरा गर्नुभयो। पहिला 80 90सम्ममा त नेपालमा थिए स्ट्रक्चरल एडजस्टमेन्टहरू, तर त्यसबाट बेफाइदा भएको छ जस्तो म भन्न सक्ने अवस्थामा छैन। किनभने त्यो बेलाको लागि ती आवश्यक कुराहरू थिए भए। तर स्ट्रक्चरल एडजस्टमेन्ट मात्र होइन, अरू कैयौँ लोन पनि नेपालको लागि चाहिने मतलब नेपालको हितकै लागि नै थियो। त्यसमा म अर्को शब्द प्रयोगै गर्न सक्दिनँ। तर 2-4वटा त्रुटि भए होलान्। अब 1990sमा प्राइभेटाइजेसनको कुरा तपाईँले गर्नुभयो। प्राइभेटाइजेसन भयो, त्यो सरकारको पोलिसीले गर्यो। यहाँ म धेरै सुन्छु, मैले पढेको पनि छु होइन, नचाहिने कौडीको मूल्यमा संस्था बेचियो भन्ने पनि भन्छन्, अथवा चाहिने के अरे अरू विभिन्न कुराहरू भन्छन्, बेच्नु नपर्ने। त्यो कुरा केही हदसम्म साँचो हो, तर केही हदसम्म साँचो होइन। यो प्राइभेटाइजेसनको मुभमेन्ट पनि यहाँ सुरु भएको मुभमेन्ट होइन कि, यो विश्वमा सबै मुलुकमा सुरु भएको मुभमेन्ट हो। तपाईँको अन्तर्राष्ट्रिय संस्थाहरू सबैमा प्राइभेटाइजेसनले राम्रो गर्छ भनेर चाहिने के अरे एक प्रकारको निष्कर्षमा पुगे। त्यो निष्कर्षको आधारमा पोलिसीहरू प्राइभेटाइजेसनलाई इन्करेज गर्ने पोलिसीहरू बन्यो। तर त्यो पोलिसी बन्यो, त्यसको इम्प्लिमेन्टेसनमा गलत इम्प्लिमेन्टेसन देशहरूमा भएको छ, नभए होइन। सायद त्यही अन्तर्गत यहाँ पनि हामीले केही गल्ती गऱ्यौँ कि। तर साधारण भाषामा चाहिँ सिम्पल उसमा भन्ने चाहिँ के हो भने सरकारले मासु बेच्ने, तरकारी बेच्ने, दाल बेच्ने काम गरेर हुँदैन। सरकारले, किनभने यति त्यो मुलुकमा त्यस्तो समय आउँछ जुन समयमा कैयौँ चिज साधारण सबैलाई गर्न दियो भने त्यसले प्राइसमा राम्रो कम्पिटिसन क्रिएट हुन्छ। त्यसले गर्दा देशलाई फाइदा हुन्छ। स्ट्राटेजिक कुरामा सरकारले इन्भेस्ट गर्ने हो। स्ट्राटेजिक कुरामा भोलि इन्भेस्टमेन्ट पनि रिस्की छ, स्ट्राटेजिक कुरा छ, जो पायो उसलाई आउन दिनु त भएन। त्यस्तो संस्थालाई प्राइभेटाइजेसन गरेको हो भने त्यो गलत हो। तर सबै सानतिनो व्यापारले पनि गर्न सक्ने कामको लागि पनि सरकारले जिम्मेवारी लिएर त्यसको कस्ट बढाउनु पनि उचित होइन भन्ने यो चाहिँ सिद्धान्त हो कि। यो सिद्धान्तको पछाडि चाहिने प्राइभेटाइजेसनको कन्सेप्ट आएको हो, जुन कन्सेप्ट एज अ कन्सेप्ट गलत होइन त्यो बेलाको लागि। अब अहिले नयाँ कन्सेप्टहरू आइसक्यो होला, तर त्यो गलत त होइन। किनभने प्राइभेटमा गएपछि कम्पिटिसन बढ्छ, कम्पिटिसन बढेपछि मान्छेले कि सस्तोमा पाउँछन् कि राम्रो चिज पाउँछन्,
भन्ने कन्सेप्ट हो नि। तर आएर निर्णय गर्ने मान्छेले मनपरी चालले बेच्यो भने त त्यो प्राइभेटाइजेसन एसेट्सलाई गाली गर्नु भएन, त्यो पोलिसी इम्प्लिमेन्टेसन गर्नेहरूलाई गाली गर्नु पर्यो। त्यहाँ कतै धाँधली भएको हुनसक्छ होइन, घुसखोरी भएको हुनसक्छ, अथवा तपाईँको संस्था बेच्या छ, प्रोडक्टिभ एउटा संस्था छ तर प्रोडक्टिभ संस्थालाई प्राइभेटाइजेसन गरेर त्योभन्दा पनि बढी प्रोडक्टिभ बनाउने हो नि इच्छा उद्देश्य त। तर तपाईँको जुत्ता बनाउने कम्पनी छ, जुत्ता बनाउने कम्पनीलाई बेचेर डबल जुत्ता बनाएर सस्तोमा जुत्ता दिनु त कहाँ छ, त्यसमा घर बनाएर जग्गा बेच्ने गऱ्यो भने त्यो त गलत भयो। त्यो होइन, यस्ता खालका गलतीहरू चाहिँ प्रशस्त भएका छन्, यहाँ मात्र होइन अरू ठाउँमा पनि भएका छन्। तर प्राइभेटाइजेसन एज सच गल्ती हो जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अहिलेको उसमा जसरी भने पनि जनतालाई सस्तो दिने हो, जनतालाई सजिलोसँग दिने हो, जनतालाई राम्रो क्वालिटीको सामान दिने हो, जुन सिस्टमले त्यो दिन सक्छ त्यही सिस्टमलाई हामीले समर्थन गर्नुपर्छ, त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। कन्सेप्चुअली चाहिँ हजुरले भन्नुभएको जस्तै अब प्राइभेटाइजेसनले इट इन्हान्स अ काइन्ड अफ कम्पिटिसन एन्ड इट ब्रिङ्स मोर चोइसेस, अब यो कुरा हो। तर अब हामी कहाँ एक हिसाबले हाम्रो एउटा खालको सस्टेनेबल जुन खालको हाम्रो इकोनोमिक मोडल थियो र त्यो पुल पनि त्यही हिसाबले हजुरको के भन्दाखेरि आफ्नो सब्सिस्टेन्स नै भए पनि एउटा फार्मिङ सबै हिसाबले एउटा धेरै इन्टरनेसनल एक्सपोजर नहुँदा पनि नेपाल एउटा हिजोको फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा केही मात्रामा अब गभर्मेन्ट आफैले, अब यहाँले अघि भन्नुभयो गभर्मेन्टले वास्तवमा अब सामान बेचेर बस्ने त होइन, बट गभर्मेन्टकै त्यो निर्देशनमै वास्तवमा त्यो सुगौली सन्धिपछि त मान्छे नै बेचियो नि। त्यो त एक हिसाबले मान्छे नै चाहिँ एक्सपोर्ट गरियो, प्रिम ह्युमन रिसोर्सेस एक्सपोर्ट भयो। त्यो आजको मात्रै प्रब्लम होइन, त्यो 1816 अनवार्ड्स त्यो हाम्रो सुगौली सन्धिपछि चाहिँ कन्टिन्यू त्यो अवस्था देखिरहेको छौँ हामीले ब्रिटिस गोर्खादेखि लिएर यो कुराहरूमा। र अहिले पनि हामी मोरलेस त्यो अवस्था के भयो भने हजुरको इन्फ्रास्ट्रक्चर एज अ हार्ड इन्फ्रास्ट्रक्चर एउटा पार्ट भयो, तर सफ्ट इन्फ्रास्ट्रक्चर एउटा ह्युमन रिसोर्स उसको क्यापेसिटी इन्हान्समेन्ट यो पार्टमा हामी चाहिँ अझै पनि वी आर फार ल्यागिङ बिहाइन्ड। र अहिले पनि हामी प्रिम ह्युमन रिसोर्स चाहिँ एक्सपोर्ट गरिरहेको अवस्था भइरहेको छ। र कतिपय पार्टमा फेरि अब हजुरको चाहिँ जस्तो फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राममा अथवा एजुकेसनमै भनौँ होइन गरेका इन्भेस्टमेन्ट्सहरू त अब त्यो विवादरहित रूपमा त्यसले राम्रो रिजल्ट्सहरू दिएको पनि छ। यो सबै अवस्था हेर्दाखेरि अब जुन हाम्रो पोलिसी प्रायोरिटी जुन तरिकाले हामीले डोनरको चाहिँ सँग गर्ने डिलिङ अथवा इन्टरनेसनल इन्स्टिट्युसन्स र फाइनेन्सिङ इन्स्टिट्युसन्सहरूसँग गर्नुपर्ने डिलिङ, यो सबै चिजहरूमा इभन हामीले इक्जाम्पल हेर्ने हो भने जस्तो त्यो हजुरको 2055 सालतिर त्यो एउटा मध्यस्थता होइन आर्बिट्रेसन एक्ट ल्याइदियो, त्यो युएनकै त्यो वर्ल्ड ब्याङ्ककै टेम्प्लेट्स अन्तर्गत मोडल ल अन्तर्गत ल्याएको हो। त्यो इभन अहिलेसम्म त अपडेट हुन सकिरहेको छैन नेपालको अवस्था, अथवा अरू धेरै लजहरू छन् जो चाहिँ हामीले वर्ल्ड ब्याङ्क अथवा अरू इन्स्टिट्युसन्सहरू यो अनसिट्रालले गरेका मोडल लहरूलाई चाहिँ एप्लिकेसन गरेपछि त्यसलाई हामीले आफ्नो कन्टेक्चुअलाइज पनि गरिसकेका छौँ अहिलेसम्म होइन, त्यो सिचुएसन पनि छ। त्यस कारण नेपालको चाहिँ समग्र कानुनी रूपरेखा अहिले पनि एउटा काम गर्न आयो भने हजुरको चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा गऱ्यो भने त्यहाँ चाहिँ हजुरको चाहिँ वनले अथवा विभिन्न गर्दाखेरि एउटा इन्फ्रास्ट्रक्चर फाइनेन्स गर्न चाहने एउटा प्रमोटर चाहिँ अब 49वटा अर्गनाइजेसनमा धाउनु पर्ने अवस्था छ भनिन्छ होइन। त्यो लिगल चाहिँ हाम्रो त्यो खालको कम्प्लेक्सिटिज चाहिँ हामीले धेरै गरेका छौँ। यो सबैलाई चाहिँ हजुरको सिम्प्लिफिकेसन गर्नेतर्फ चाहिँ हामी अझै पनि किन काम गर्न सकेनौँ होला, यसमा चाहिँ हजुरले के टिप्पणी गर्नुहुन्छ? यसमा टिप्पणी त एकदम मेरो हुन्छ। जब कुनै पनि चिजको लागि सरकारको एबिलिटीको कुरा हो, यो सरकारको एबिलिटीको कुरा हो। सरकार एबिलिटी भन्नाले चाहिँ 20 जना मन्त्रीको मात्र कुरा गरे होइन, उनीहरूले कसरी टेक्निकल्ली कम्पिटेन्ट मान्छेलाई देशभरिको काममा मोबिलाइज गर्न सक्छन्। त्यो मोबिलाइज गरेको मान्छेले राम्रो राय दिने हो, राम्रो रिपोर्ट लेख्ने हो। बाहिरबाट आएको रिपोर्ट भन्दैमा सही मात्र गर्ने गर्यो भने त अब त्यहाँ हामीले के भन्न सक्छौँ, त्यस्ता त्रुटिहरू प्रशस्त हुन्छन्, भएका छन्। त्यस्तो बाहिरको रिपोर्ट भनेपछि साइन गर्ने चाहिँ प्रशस्त छ, ट्रेन्ड धेरै छ, त्यस्तो ट्रेन्ड छ। अब धेरै योभन्दा डिटेलमा चाहिँ नजाउँ। हामीहरूको के छ भने आफै बाहिरबाट आएको रिपोर्ट पनि पढेर यो हाम्रो देशलाई फिट हुने खालको छ कि छैन भन्ने कुरा त हेर्नुपर्ने त त्यो त सरकार या सरकारी निकायहरूको दायित्व हो नि। नेसनल इन्ट्रेस्ट गर्नु पर्यो, त्यो पनि गरेको जस्तो धेरै केसमा छैन। त्यस कारण एउटा के नै सजिलैसँग बाहिरबाट हामीले गाली गर्न नि मिल्दैन, तर बाहिरकोले इन्फ्लुएन्स डेफिनेटली गर्छ
त्यसमा क्वेसनै नगर्नु किन बाहिर कुनै पनि यहाँले नै भन्नु देयर इज नथिङ लाइक फ्री लन्च भनेर होइन त्यो होइन नो फ्री लन्च त्यही कारण त्यो बाहिरकोले केही न केही आफ्नो स्वार्थले त गरेको हुन्छ नगरे होइन तर देश चलाउन जिम्मेवारी लिएर बसेको हाकिम अफिसर्सहरूले टेक्निकल मान्छेहरूले त त्यो विषयमा ज्ञान छ भने न उनीहरूले बाहिरको रिपोर्ट ठिक छ कि छैन कहाँ के सुधार गरेर इम्प्लिमेन्ट गर्नुपर्छ भनेर निर्णय गर्न सक्छन् त्यसको लागि सक्षम व्यक्तिलाई राइट म्यान एट द राइट प्लेस भनेर भन्छ नि त्यस्तै खालको अवस्था क्रिएट गरेर तिनीहरू मार्फत नगराएको हुनाले यस्ता त्रुटिहरू हुन पुगेका होलान् नम्बर 1 नम्बर 2 करप्सन पनि छ हेर्नुहोस् करप्सनबाट पनि यस्तो कुरा धेरै हुन्छ यो बाइ द वे नेपालको लागि मात्र लागू हुने कुरा नै हो संसारका सबै मुलुकमा लागू हुन्छ इभन विकसित मुलुकहरूमा पनि लागू हुन्छ तर के भने अब अहिले हामी यहाँतिरकै कुरा गरिराखेका छौँ त्यसले गर्दाखेरि नेपालमा करप्सन छैन भनेर त हामी कोही पनि यहाँ भन्न सक्ने अवस्थामा छैनौँ त्यो करप्सनका स्वरूपहरू प्रशस्त हुन्छन् त्यसमध्ये कुनै अरू कसैको इन्ट्रेस्टमा आएको रिपोर्टलाई ठिक छ भनेर पारित गर्दाखेरि कसैलाई केही फाइदा हुन्छ भने त्यो व्यक्तिले त्यो नगर्ला भनेर त भन्न सकिँदैन यस्ता पनि केसेसहरू धेरै छन् कयौँ चाहिँ इन्कम्पिटेन्सको पनि हुन्छ फेरि नबुझेर पनि हुन्छ हैन बाहिरबाट आउने बित्तिकै ब्रह्मवाक्य हो भन्न ठान्छौँ हामी त्यो पनि नहुन सक्छ त्यो होइन पनि त्यसलाई यी सबै कुरा यो चाहिँ नि गभर्नेन्सको कुरा हो गभर्नेन्सको कुरा हो जसको सम्बन्ध चाहिँ तपाईँको कानुनसँग पनि हुन्छ राजनीतिसँग पनि हुन्छ मान्छेको टेक्निकल स्किलको अवेलेबिलिटीसँग पनि हुन्छ कयौँ देशमा कुनै कुनै बेलामा कुनै देशमा अफ्रिकामा 500 जना 600 जना सिभिल सर्भेन्ट रिक्रुट गर्नलाई विदेश जान्थे विदेशबाट रिक्रुट गरेर ल्याउँथे किनभने देशमा मान्छे थिएन तर त्यही देशमा अब बाहिरबाट एकजना पनि आउन दिँदैन मतलब त्यसरी काम गर्न दिँदैन यो यस्ता केसहरू त कति अगाडि मैले आफै कामै गरेर कन्ट्र्याक्टै सही गराएको छु यस्तो उसमा त्यही कारण यसलाई त्यसरी हेर्नुपर्छ होइन गभर्नेन्स मतलब के अरे पोलिटिकल सिस्टम तपाईँको फ्रेजाइल पोलिटिकल सिस्टम भयो भने के हुन्छ रुल अफ ल हुँदैन रुल अफ ल कमजोर हुन्छ रुल अफ ल कमजोर हुने बित्तिकै मान्छेलाई काम गर्ने मान्छेलाई पनि इन्ट्रेस्ट नहुन सक्छ अथवा डर हुन सक्छ होइन इन्भेस्टरको हामीले अघि कुरा गऱ्यौँ इन्भेस्टर कुनै पनि मुलुकमा आउँछ इन्भेस्ट गर्छ उसलाई स्योर हुनु पर्यो कि चाहिँ उसले गरेको इन्भेस्टमेन्टमा कुनै गल्ती भने म अदालत गएँ भने अदालतले मलाई चाँडो लिस्ट कस्ट फैसला न्याय देला भन्ने आशा गरेको हुनसक्छ त्यसमा कन्फिडेन्स नबनाए त्यसमा कन्फिडेन्स दिलाउनुको लागि रुल अफ ल कस्तो छ अदालतले फैसला कसरी गरेको छ न्याय के अरे लहरू कसरी बनेका छन् किन कति मोनोपोलिस्टिक लहरू हुन्छन् ल भने फरेनर चाहिँ आऊ भनेको छ तर आउँदाखेरि चाहिँ सबैतिर डोरीले बाँधेर राख्ने त्यस्तो भने इन्भेस्टर आउँदैनन् तर कयौँ ठाउँमा इन्भेस्टमेन्ट ल नभए हाम्रो जस्तै उदाहरणको लागि हाम्रो फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट होइन त्यो छ फिटा अझ पहिले आएको थियो 81 मै त्यो आयो तर त्यसबाट हाम्रो इन्भेस्टमेन्ट कति बढ्यो त भन्ने कुरा एउटा प्रश्न हो तर कयौँ यस्ता मुलुक छन् संसारमा जहाँ फरेन इन्भेस्टमेन्ट एक्टै छैन तर पनि उनीहरूको पोलिटिकल सिस्टममा बाहिरी मान्छेको विश्वास भए हुनाले बाहिरी मान्छे आएर इन्भेस्ट गर्छन् अब इन्भेस्टमेन्ट फेरि लको लागि मात्र हो भनेर मैले भने होइन इन्भेस्टमेन्ट गर्न सक्ने मार्केट पनि त हुनु पर्यो नि आएर चाहिँ ठुल्ठुलो कुरामा इन्भेस्ट गरेर बिग्दैन किन्दैन र मेटेरियल छैन सधैँ हडताल भइरहन्छ अदालत गयो भने एउटा निर्णय लिनको लागि 6 महिना कुर्नुपर्छ होइन यी जम्मै कुराहरू बिजनेस फ्रेन्डली फर के अरे इन्भेस्टमेन्ट फ्रेन्डली छ कि छैन भन्ने कुरा पनि इम्पोर्टेन्ट हो जुन रुल अफ लसँग पनि सम्बन्धित छ कन्ट्र्याक्चुअल इन्फोर्समेन्ट इज अल्सो रुल अफ ल यहाँले यो सबै भनिराख्दा यो सबै समस्या त हामी पताडिँदै थियौँ अझ यो सेप्टेम्बर 8 र 9 पछि त अब त्यही कति वर्ष लाग्ने अदालत पनि अझ त्यसमा पनि अब आर्सन भयो त्यो त जलाइयो होइन हामीले एउटा एकदम दुःखद एउटा खालको मुभमेन्ट देख्यौँ जसमा चाहिँ मोर देन 80 बिलियन्स भन्दा बढीको त अब त्यो क्षति नै भएको अवस्था अहिले पनि अब त्यो एसेसमेन्टहरू भइरहेछ जारी छ गभर्मेन्टको पनि अब युनिट डेटा आइरहेछ भन्दा अब गभर्मेन्ट जुन तरिकाले बन्यो त्यसपछि गभर्मेन्ट पनि एक खालको डिफेक्टिभ गभर्मेन्ट बनिरहेको अवस्था छ अब यो अवस्थामा चाहिँ अबको वे फरवर्ड वास्तवमा इन्फ्रास्ट्रक्चरको पर्सपेक्टिभले सँगसँगै वर्ल्डले चाहिँ यहाँले अहिले विभिन्न एसोसिएसन विभिन्न इन्स्टिट्युसनमा यहाँ एसोसिएटेड हुँदा जस्तो इन्टरनेसनल कम्युनिटीले चाहिँ कसरी हेरिरहेछ जस्तो लाग्छ यहाँलाई इन्टरनेसनल कम्युनिटीले कुनै पनि देशमा देशको पोलिटिक्स चाहिँ फ्रेजाइल हुन थाल्यो भने सधैँ हेरिराखेको हुन्छ
होइन सधैँ ध्यान दिएर हेरिराखेका हुन्छ कसरी डेभलप भइरहेछ त्यो उनीहरूले चाहने कुरा होइन उनीहरूले त एउटा स्टेबल गभर्मेन्ट भएको देश चाहिन्छ चाहन्छन् जहाँ उनीहरूले इन्भेस्ट गर्न सकुन् अर्को इम्पोर्टेन्ट कुरा त के हो भने प्रत्येक संस्थामा रिस्क एसेसमेन्ट भन्ने हुन्छ त्यो रिस्क एसेसमेन्ट भन्दाखेरि साधारण कुरा हो भने जस्तो लाग्छ तर वास्तवमा त्यसको असर टर्म्स एन्ड कन्डिसन्ससँग पनि हुन्छ कुनै पनि विदेशी संस्थाले भयङ्कर डरलाग्दो राजनीतिक अवस्था भनौँ एकदमै कहाँ के हुन्छ ठेगानै नभएको क्राइसिस भएको मुलुकमा भएको ठाउँमा इन्भेस्ट गर्नु पर्यो भने उसको प्राइस नै उसले सबै रिस्क फ्याक्टरलाई थप्दै जाँदाखेरि उसको इन्सुरेन्स पनि हाई हुनसक्छ त्यसले गर्दाखेरि सबै त्यो बेनिफिसियरीले पाउने कस्ट पनि हाई हुनसक्छ त्यस कारण यो त दुवै पक्षको लागि अति आवश्यक छ कि पोलिटिकल स्टेबिलिटी हुनुपर्छ फरेनरहरूले मतलब पोलिटिकल एङ्गलले फरेनरहरूले हेर्ने एउटा कुरा भयो होइन उनीहरूले चाहिँ राजनीतिक दृष्टिकोणले हेर्लान् तर इन्टरनेसनल इन्भेस्टमेन्ट गर्ने संस्थाहरूले यसलाई हेर्दाखेरि रिस्कको एङ्गलले हेर्छन् उनीहरूको काम चाहिँ कुनै देशमा आएर राजनीतिक व्यवस्था परिवर्तन गर्नुपर्ने त होइन उनीहरूको म्यान्डेटमै त्यो छैन तर उनीहरूको म्यान्डेटमा के छ भने उनीहरूले गरेको इन्भेस्टमेन्ट सिक्योर्ड तरिकाले प्रवाह हुन सक्छ कि सक्दैन र त्यसपछि त्यसले रिजल्ट अचिभ गर्न सक्छ कि सक्दैन र त्यो रिजल्ट अचिभ गरेपछि उनीहरूले हामीलाई तिर्नुपर्ने लोनको इन्ट्रेस्ट प्रिन्सिपल जति तिर्नुपर्ने छ त्यो तिर्न सक्ने अवस्थामा पुग्छै पुग्दैन किन भोलि प्रोजेक्ट बनाएर कोल्याप्स भयो एक पैसा जेनेरेट गर्दैन लोन त रिस्क भयो नि त्यस कारण त्यो हुने बित्तिकै टर्म्स एन्ड कन्डिसन नै एक्सपेन्सिभ हुन आउँछ त्यो रिस्क फ्याक्टर बढ्छ त्यसरी हेरेका हुन्छ वास्तवमा भन्यो भने एकदम क्राइसिसमा गएर लगभग स्टेट फेलर कन्डिसनमा पुगेका अवस्थाका देशहरूमा पनि गएर यहाँले प्रोजेक्टमा इन्भल्भ हुनुभयो विशेष गरी अब यहाँको 1994मा जति बेला रुवान्डामा एउटा एकदमै त्यहाँ जेनोसाइडको जुन खालको इन्टरनेसनल एउटा जेनोसाइड भयो त्यो बेला पनि यहाँ त्यो टाइममा पनि त्यहाँ इन्भल्भमेन्ट यहाँले प्रोजेक्टमा इन्भल्भमेन्ट थियो यहाँको भन्दाखेरि नेपाल पनि अहिले वास्तवमै साह्रै एउटा अब टर्मोइल पछि एउटा खालको फ्रिजाइल एउटा कन्डिसनमा हामी अब एउटा स्ट्याटिक वेमा यसलाई सही तरिकाको वे आउटमा जान्छौँ अथवा यो क्राइसिस अझै बढोत्तरी भयो भने अब एउटा सर्भाइभल एक्जिस्टेन्समै क्वेसन हुने खालको थ्रेट आउने खालको सिचुएसनमा पनि भएको कुरा चाहिँ अब हामी त्यो एउटा डिप्लोमेट्सहरूले अथवा इन्टरनेसनल कम्युनिटी अथवा विभिन्न कोणबाट चाहिँ त्यो खालको अब एउटा चर्चा त्यो खालको चाहिँ विश्लेषण हुने गरेको अवस्थामा हामी छौँ त्यसले गर्दा अबको बाटो चाहिँ नेपालले अहिलेको गभर्मेन्टले अहिलेको यति बेलाका यहाँका प्राइभेट सेक्टरले सँगसँगै अब यहाँ इन्भेस्टमेन्ट गरिरहेका इन्भेस्टरले सबैले यसमा ध्यान दिनुपर्ने ताकि त्यो खालको सिचुएसन नआओस् भन्नलाई लिनुपर्ने अब हामीले प्रिकसन्स अथवा गर्नुपर्ने यहाँको रेकमेन्डेसन्स 1 2 3 गरेर भन्नु पर्यो भने के गर्नुपर्छ होला यो 1 2 3 भन्नुभन्दा नि पहिला म चाहिँ के भन्छ मैले मेरै उसमा मैले देखेको मैले सबभन्दा पहिला म पहिला चाहिँ नि वर्ल्ड ब्याङ्कमा कानुन उसमा जानुभन्दा पहिला म युएनको इफाडमा थिएँ होइन त्यहाँ चाहिँ खास अब यस्तो खालको क्राइसिस उसमा चाहिँ काम गर्ने मौका मलाई मिलेन तर गएपछि जब म विश्व ब्याङ्क 92मा पहिलो मेरो असाइनमेन्ट सोमालिया थियो सोमालिया र सुडान थियो त्यो बेलामा सोमालिया राम्रै मुलुकमा गनिन्थ्यो अलि बिग्रिन थालेको थियो तर त्यसको 1 वर्षपछि सोमालिया कम्प्लिटली कोल्याप्स भएर गयो त्यो राजनीतिक बिग्रेपछि यस्तै हुन्छ राजनीति बिग्रियो नेचुरल रिसोर्सेसको बाँडफाँडमा अप्ठ्यारो भयो छिमेकी मुलुकहरूबाट असर पर्न थाले भित्र नै साम्प्रदायिक भावनाहरू त्यहाँ चाहिँ अझ धार्मिक पनि छ त्यसले चाहिँ नि विरोधाभासहरू सृजना गर्यो यी सबै र अनि त्यसपछि गभर्नेन्सको कुरा ओभरअल गभर्नेन्स भनौँ न गभर्नेन्स भन्नाले पोलिटिकल गभर्नेन्स मात्र होइन फिनान्सियल गभर्नेन्स सोसल गभर्नेन्स आदि सबै आउँछ त्यो सबैलाई त्यो बिग्रिँदै गएपछि त्यो देशै टुक्रिनुपर्ने अवस्था आयो आखिर कोहीले एउटा वर्गलाई चित्त बुझेन भने उसले अर्को वर्गसँग झगडा गर्ने नै हो त्यस्ता झगडा हुँदा 92मा सोमालियाको डेलिगेसन एक्चुअली मलाई याद छ अमेरिकामा आइएमएफको एनुअल मिटिङमा आउँदाखेरि 4वटा सोमालियाको रिप्रेजेन्टेटिभ आएका थिए हामी सोमालिया हो भनेर भन्नलाई हामी हो सोमालियाको मालिक भनेर तर जबकि त्यहाँ 4वटा थिए त्यसले गर्दा त्यहाँको आइएमएफको लयरहरूलाई त्यो सिचुएसन डिफ्युज गर्नको लागि प्रशस्त टाइम लागेको थियो यो सोमालियाको भयो यसरी कोल्याप्स भयो सोमालिया 1989 1990 सम्म वर्ल्ड ब्याङ्क अफ्रिकन डेभलपमेन्ट ब्याङ्कको बेस्ट बेबी भन्थे
ओके त्यस्तो मन परेको क्लायन्ट, किनभने समयमा लोन लिने, इन्भेस्ट गर्ने, काम गर्ने, प्रोड्युस गर्ने, लोन समयमा तिर्ने। एकाएक 90 पछि त्यो बिस्तारै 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 गडबड हुन थालेपछि ध्वस्त भएर गयो। आजसम्म त्यो चाहिने नाजुक अवस्थामा छ। आज एउटा फेल्ड स्टेटको एक्जाम्पल चाहिँ सुरुमा सोमालिया भन्ने अवस्था आउँछ। त्यसपछि सुडानमा पनि त्यो बेला मलाई काममा लगाएको थियो। त्यहाँ चाहिँ राजनीतिक कारणले, त्यहाँको राजनीतिक कारणले र विदेशीहरूको ले चाहना नगरेको राजनीतिक व्यवस्था त्यहाँ भएको कारणले सुडानलाई अलिकति अप्ठ्यारो भयो। पछि बिस्तारै त्यो मुलुक लोन विदेशी संस्थाबाट लिएको लोन तिर्न नसक्ने अवस्थामा आयो। त्यसले त्यस्तो अवस्थामा चाहिँ फाइनेन्सियल ल्याङ्ग्वेजमा, ब्याङ्किङ ल्याङ्ग्वेजमा यसलाई एरियर्समा गए भन्छन् कि, तिर्न नसक्यो। त्यस कारण त्यो अवस्थामा हुँदा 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 पैसा छैन तिर्नको लागि, त्यो कोलाप्स हुँदा बिग्रिँदै गयो। राजनीति सप्रेन, मुलुक बिग्रिँदै गयो। अब अहिले प्रशस्त। अब अहिले सुडानको अवस्था हेर्नुहोस्, त्यो सुडान मैले काम गर्दा एउटा सुडान थियो, अहिले 3टा सुडान हुन थालेछ है। यो पनि टुक्रे किन? त्यहाँ साम्प्रदायिक र धार्मिक लडाइँ र साथसाथै रिसोर्सेस टन्न छ। रिसोर्सेसको लागि बाहिरबाट इन्फ्लुएन्स, प्रेसर, कसले कब्जा गर्ने, कसले दिने, यस्ता भयो। त्यस कारण अब यो त 2टा मैले उदाहरण मात्र दिएँ, यस्तो जहाँ पनि हुनसक्छ। अब रुवान्डाको कुरा गरौँ भने रुवान्डामा चाहिँ छोटकरीमा 2टा एथनिक ग्रुपको मेन लडाइँ हो, तुत्सी र हुटु भन्ने थिए। म त्यहाँ रुवान्डामा मैले 92 देखि 95 सम्म काम गरेँ। म धेरै गइरहन्थेँ त्यहाँ, प्रशस्त गइरहन्थेँ। जाँदाखेरि सुरुमा त एकदम राम्रो नै जस्तो थियो होइन, खास केही त्यस्तो देखिया पनि थिएन। तर पछि 93 तिर, 93 को एन्ड, 94 तिर 94 को सुरुवात, 93 को एन्डतिर जाँदा चाहिँ सिम्टम मात्र होइन कि, प्लेन ल्यान्ड गर्ने बेलामा डाँडाको वरिपरि नै सबै गोरिल्लाहरूले घेरेर राखेको बन्दुक बोकेको मान्छेहरू देखिन्थे। होइन, त्यो भने मतलब के अरे, त्यहाँ आन्दोलन चलिरहेको छ, कुनै बेला पनि घेरेर राखेको छ, कुनै पनि बेला विस्फोटन हुनसक्छ भन्ने चाहिँ नि इन्डिकेटर थियो स्टाफहरू, मतलब धेरै मान्छेहरूमा। तर अनि त्यो प्रोजेक्टमा जाँदा यहाँहरूले त्यो एरियल भ्यूमै देख्नुहुन्थ्यो त्यो कुरा? हामीले प्लेन ल्यान्ड गर्नुभन्दा अगाडि डाँडाको वरिपरि मान्छे बन्दुक लिएर बस्या आफ्नै आँखाले देख्थ्यौँ, बारम्बार देख्थ्यौँ, एकचोटि होइन दुईचोटि होइन। साथसाथै प्रोजेक्टहरूमा पनि, प्रोजेक्टमा कैयौँ बेलामा हामीलाई छलफल गर्नको लागि रुवान्डा जान रिस्की हुन्छ, अहिले नजाऊ तिमीहरू, बरु अरू देश जाऊ, युरोपको कुनै मुलुक जाऊ भनेर पठाउँथ्यो। त्यहाँ गएर मिटिङ सिटिङ हुन्थ्यो। 2टा प्रोजेक्टमा मैले काम गर्दाखेरि फरक फरक टाइममा 2-3 महिनाको ग्यापमा मिटिङ सकाएर साइन गरेर फर्केपछि 2टैको प्रोजेक्ट डाइरेक्टरलाई मारिदियो विरोधी पक्षले। त्यस कारण यस्ताहरू थिए। तर अन्तर्राष्ट्रिय संस्थाहरू अहिले त मलाई छक्क लाग्छ, खास केही भएको छैन, हामी कन्ट्रोल गरिहाल्छौँ नि भन्ने खालको अवस्थामा अलि सुसुप्त नै थिए। त्यस कारण मैले भने त्रुटि जम्मैतिरबाट हुन्छ कि, तर यो त पर्सेप्सनको कुरा हो, एनालिसिसको कुरा हो। तर सिस्टमले नै त्यसो गर्छ त भने होइन, तर मान्छेको जजमेन्टमा होइन यो त ह्यान्डल भइहाल्छ नि, यो त ह्यान्डल भइहाल्छ नि भनेर भन्दा भन्दा त्यो बिग्रिँदै जान्छ। अनि एकाएक के भयो 94 मा एकाएक के भयो, एउटा घटना घट्यो। 2टा बुरुन्डी र रुवान्डाको प्रेसिडेन्ट प्लेनमा थिए, प्लेन क्रास भयो, प्लेनमा बमसम पड्क्यो, त्यो एक्सिडेन्ट भयो, त्यसबाट ट्रिगर भयो। यस्तै 2-3 महिनाको दौरानमा रुवान्डामा 8 लाख मान्छे मरेछ, एकदम 8 लाख मान्छे मरेछ। त्यसमा पनि हामीले एउटा के बिर्सिनु हुँदैन, त्यहाँ 2टा जातिको 2टा एथनिक ग्रुपको लडाइँ भएर यो भयो, त्यो त पक्का हो। तर यो 2टाले मात्र भएको त होइन, किनभने प्रशस्त किताबहरू लेखकहरूले लेखेका छन्। युगान्डामा पनि त्यतिकै युगान्डनहरूले पनि सहयोग गरिरहेका थिए। फ्रेन्चहरूले त किताबै लेखेको छ, फ्रान्सले पुरा चाहिने यो थाहा पाएर ब्लाइन्ड आइ गरेको हो भनेर, किनभने उनीहरूको एउटा कुनै प्रेसिडेन्टसँग सम्बन्ध राम्रो थियो, त्यो प्रेसिडेन्टले जे गरे पनि हुने, उनीहरूले सहेर बसे। अब अन्त गर्छ, त्यो प्रेसिडेन्ट मऱ्यो, त्यो मर्ने बित्तिकै कोल्याप्स हो। अब रेस्पोन्सिबिलिटी लिने कि नलिने भन्दाखेरि सरकारले चाहिँ लिने कुरा आएन, किन फ्रेन्च सरकारले त अरूलाई दोष लाउँछ। अनि तर किताबहरू छन् मसँग प्रशस्त, त्यस्ता 2-4वटा किताब छन् जसमा सिरियस जर्नलिस्टहरूले यसमा फ्रेन्चहरूको पनि हात छ भनेको छ, स्विस जर्नलिस्टले पनि भनेको छ, स्विसको एडभाइस पनि छ भनेर। यस्ता धेरै हुन्छन्। त्यस कारण अब योभन्दा धेरै लामोमा नि जानु कारण मतलब उपयुक्त हुँदैन, किनभने बाहिरले रोल सधैँ खेल्छ। यो चाहिँ एकदमै प्रश्न नै सोध्नु पर्दैन, ओ बाहिरीहरूले हामीलाई माया गरेर सधैँ सहयोग गर्छन् भनेर सोच्नु गल्ती नै हो। बाहिरीले आफ्नो इन्ट्रेस्ट हेर्छ, त्यो बाहिरीले ल्याएको इन्ट्रेस्टले आफूलाई कति घाटा हुन्छ, त्यो घाटालाई नहुने गरेर आफ्नो इन्ट्रेस्ट सर्भ गर्ने देशको चाहिँ नि कर्मचारी तन्त्र
अथवा चाहिँ नि के अरे मतलब गभर्नेन्सको इन्चार्जहरूको policy पोलिसी maker। हुनुपर्छ। त्यहाँ फेल भयो भने देशमा पनि फेलियर हुनसक्छ, त्यहाँ राम्रो भयो भने देशले पनि राम्रो गर्न सक्छ। अरू त अफकोर्स इकोनोमिस्टहरूसँग कुरा गर्दाखेरि रिसोर्सेसको कुरा आउँछ होइन, नेचुरल रिसोर्सेस होला यता होला, त्यो सबैले फरक त गरिहाल्छ। कसैको घरै घरमा सुन्छ भने त्यो देश अलि चाँडो धनी होला होइन। पेट्रोल पाएर कस्ता मुलुक कस्ता धनी भए त्यो बेग्लै कुरा हो। तर साधारणतया आफ्नो गभर्नेन्स स्ट्रक्चरलाई इम्प्रुभ नगराइकन कुनै पनि काम राम्रो हुँदैन। अब अघि त सरको चाहिँ क्वेसन के थियो भने एउटा डिफेक्टो गभर्मेन्टको पनि थियो, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। त्यस कारण त्यसको बारेमा पनि केही म भन्न चाहन्छु। त्यो के हो भने एक त अन्तर्राष्ट्रिय संस्थाहरूले पर्टिकुलरली मतलब हामीले के बिर्सिनु हुँदैन भने अन्तर्राष्ट्रिय संस्था पनि राजनीतिक उद्देश्यले खुलेका पनि हुन्छन्। उनीहरूको सोचाइ, उनीहरूको पर्सपेक्टिभ, उनीहरूले गर्ने तर्क फरक हुन्छ, उनीहरूको पोजिसन फरक हुन्छ, स्वाभाविकै हो। तर डेभलपमेन्टको उद्देश्यले खोलेका संस्थाहरूको पर्सपेक्टिभ अर्कै हुन्छ। त्यो पर्सपेक्टिभलाई मतलब डेभलपमेन्ट पर्सपेक्टिभले खुलेका संस्थाहरूको लागि डिफेक्टो गभर्मेन्ट एउटा रिस्क हो। कुनै पनि देशमा सरकार राम्रोसँग कानुनी रूपमा संवैधानिक रूपमा आएर पुरा नियम पुऱ्याएर सेटल भएको के अरे सरकार फर्म भएको छ भने त्यो सरकारलाई जनताको विश्वास हुन्छ होइन, त्यो अस्युम गरिन्छ नि, जनताको विश्वास हुन्छ। अनि त्योसँग हामीले कुनै डिल गऱ्यौँ भने यो डिल फुलफिल हुन्छ, यो डिलमा ब्रेक आउँदैन भनेपछि। तर डिफेक्टो गभर्मेन्ट आउने बित्तिकै रिस्क फ्याक्टर बढ्छ। अरू त त्यस्तो संस्थाले गर्न त केही सक्दैन, तर उनीहरूले आफ्नो एनालिसिसमा उनीहरूले आफूले कुनै पनि डिसिजन लिनुपर्ने अवस्था आयो भने यो देशमा त डिफेक्टो गभर्मेन्ट छ, यो डिफेक्टो गभर्मेन्टले के अरे अब हाम्रो लोन पुरानो लोन अस्युम गर्छ कि गर्दैन, किनभने यो संस्थाहरूको त लोन त प्रशस्त हुन्छ नि, लोन रिपेमेन्ट चलिराखेको हुन्छ, नयाँ लोनहरू लिइराखेको हुन्छ। पुरानो लोन यसले अस्युम गर्छ कि गर्दैन, एक्ज्याक्टली त्यो कसरी हुन्छ, अथवा फ्युचरमा यसलाई लोन दिँदाखेरि हाम्रो रिस्क कस्तो हुन्छ, त्यो सबै एनालिसिस गर्छ। र त्यहाँ पनि वन्स अगेन रिस्क फ्याक्टर एलिभेट गर्ने भावनाले सजिलैसँग यस्तो अवस्थामा मतलब डिफेक्टो गभर्मेन्ट भएको अवस्थामा सजिलैसँग चाहिँ उनीहरूले नयाँ लोनहरू दिने अवस्था हुँदैन। तर प्रश्न चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ के हो भने कुनै पनि हामीले सजिलैसँग यो ठाउँमा डिफेक्टो गभर्मेन्ट छ, यो ठाउँमा डिफेक्टो गभर्मेन्ट छैन भनेर भने चाहिँ इन्टेलेक्चुअल डिस्कसनको कुरा हो, एकजनाले भन्ने कुरा त होइन होइन, सोसाइटीले भन्नु पर्यो। तर सिम्पल भाषामा डिफेक्टो गभर्मेन्ट भनेको के भने कुनै पनि सरकार जो अनकन्स्टिट्युसनल गैर संवैधानिक बाटोबाट सरकार फर्म हुन्छ भने त्यो कानुनी भाषामा के अरे डिफेक्टो गभर्मेन्ट हो। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब अरू कुन देशको सरकार डिफेक्टो हो होइन भनेर हामीले आफै यसको आधारमा निर्णय गर्ने, हामी कहाँ पनि एउटा आवश्यकताको सिद्धान्त टेकेर अब हामी कहाँ पनि आवश्यकताको सिद्धान्त भन्ने कुरा ल्याइयो। त्यो एक हिसाबले लिगल स्ट्याटस त डिफेक्टो नै हो यसको पनि हैन, एकदम डिज्युरी हिसाबको त यो अब अहिले पनि सबजुडाइज छ। अब कोर्टले भोलि भन्ला पनि त्यो कुराहरू हैन। अब जहाँसम्म हाम्रो देशमा चाहिँ पछिल्लो केही समयदेखि चाहिँ हजुरको अरू डिस्कोर्सको अतिरिक्त यो इन्फ्रास्ट्रक्चरलाई नै लिएर पनि टु मच एउटा हिसाबको पोलराइजेसन चाहिँ हामीले देख्न सक्छौँ। जस्तो विशेष गरी त्यो चाहिँ अब यो ट्रान्समिसन लाइनको प्रोजेक्ट भनिएको जुन एमसिसी प्रोजेक्ट छ त्यसको पनि हामी यहाँ अब हामी धेरै त्यसको अब पोलिटिक्सको विषयमा हामी जानु परेन, बट फ्रम इन्टरनेसनल ल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि त्यो प्रोजेक्टमा चाहिँ हजुरको जुन तरिकाले नेपाल एज अ एउटा सोभरेन नेसन हो, तर त्यसलाई एउटा अर्को कुनै एउटा कन्ट्री अब युएसको त्यहाँको एमसिसी कर्पोरेसन एक्ट जुन चाहिँ त्यहाँको त्यो कन्ट्रीको पनि एउटा डोमेस्टिक एउटा म्युनिसिपल ल छ, त्यो लको एज अ सब्जेक्ट त्यो ल्याइएर हिसाबले ऊ चाहिँ कन्टेस्ट आयोजक एउटा अर्गनाइजर कन्ट्री, नेपाल चाहिँ एउटा कन्टेस्टेन्टको हिसाबले रहने र उसका चाहिँ फेरि कन्डिसनालिटिज थुप्रै कन्डिसनालिटिज र इभन नेपालका हजुरको यो अहिले विद्युत नियमन आयोग भनेर एउटा यो इलेक्ट्रिसिटी यसको रेगुलेसन कमिसन बनेको छ, त्यो ल्याऊ भन्ने हिसाबको उसको चाहिँ त्यो उसले कन्डिसन राख्यो। त्यो कन्डिसनमा आधारित भएर हाम्रो चाहिँ यहाँको सार्वभौम भनिएको संसदबाट त्यस्तो खालको कानुनहरू आयो। जस्तो एउटा अर्को कुनै कन्ट्रीले अर्को कुनै कन्ट्रीलाई तिमी चाहिँ एज अ कन्डिसन तिमी दे प्रेस्क्राइब टु ब्रिङ सम काइन्ड अफ कमिसन फ्रम देयर
लेजिस्लेटिभ बडी र त्यसको आधारमा चाहिँ त्यहाँ कानुन बन्छ र उसले पछि त्यहाँ कङ्ग्रेसमा रिपोर्ट पनि उसले के पेश गर्यो भने वी हेभ इम्प्लिमेन्टेड एमसिसी प्रोजेक्ट एन्ड वी हेभ बिन एबल टु ब्रिङ दिस मच लेजिस्लेसन इन दिस मेनी कन्ट्रिज भनेर उसले इन्क्लुडिङ नेपाल हामीले यसरी अरूको कन्ट्रीमा पनि ल बनाउन सफल भयौँ भनेर उसले चाहिँ आफूलाई बोस्ट पनि गर्छ भन्दा यो सबै पर्सपेक्टिभबाट हेर्दा इन्टरनेसनल ल पर्सपेक्टिभबाट चाहिँ हजुरको हामीले यो प्रोजेक्टलाई कसरी हेर्न सक्छौँ? दुईवटा कुरा छ यसमा। एउटा त प्रोजेक्ट एज सच है, प्रोजेक्ट एज सच ठिक छ कि छैन भन्ने कुरा टेक्निकल मान्छेले भन्ने कुरा हो। अब भनौँ न, जस्तै तपाईँले ट्रान्समिसन लाइनको कुरा गर्नुभयो, नेपालमा ट्रान्समिसन लाइन बनाएर मतलब प्रश्नलाई तपाईँले त्यही प्रकारले सोध्नु भने नेपालमा ट्रान्समिसन लाइन आवश्यक छ कि छैन भनेर प्रश्न सोध्यो भने त त्यहाँ गलत त भन्न मिल्दैन। ट्रान्समिसन लाइन त हामीलाई चाहिन्छ होइन। अब त्यसलाई कसरी हामीले छलफल गऱ्यौँ, कसरी हामीले त्यहाँबाट लोन प्राप्त गऱ्यौँ, कसरी हामीले कस्तो खालको कन्ट्र्याक्ट गऱ्यौँ भन्ने कुरा चाहिँ, एउटा कन्ट्र्याक्ट चाहिँ एउटा पार्टीले मात्र गर्दा हुँदैन, दुईवटा पार्टी नै चाहिन्छ। दुईवटा पार्टी नभइकन कुनै पनि युनिल्याटरल, यो इन्टरनेसनल कन्भेन्सनमा मात्रै इस्यु गर्छन् अनि रिजर्भेसनको क्लज राख्छन्। तर बाइल्याटरल सम्झौतामा दुईटै पक्षले हुन्छ नभनिकन त्यो काम हुँदैन, नम्बर 1। नम्बर 2 चाहिँ के हो भने, अघि मैले निवेदन गरेको थिएँ नि, सक्षम सरकार हो भने सक्षम मान्छेहरूलाई जिम्मेवारी दिन्छ। सक्षम मान्छेले जिम्मेवारीपूर्ण काम गर्दाखेरि आफ्नो देशको लागि हित हुन्छ कि हुँदैन भनेर सोचेर हेरेर उनीहरूले निर्णय गर्छन्। हामीले यो एस्युम गर्नु पर्यो कि सरकारले सक्षम व्यक्तिलाई अपोइन्ट गरेर जिम्मेवारी दिएर सक्षम व्यक्तिहरूले नै यो निर्णय गरेको हो र त्यो हो भने यसमा हामीले खास कपाल दुखाउनु पर्ने कारण छैन। अन्तर्राष्ट्रिय कानुनको कुरा गर्नुभयो, बाइल्याटरल एग्रिमेन्ट हो, कुनै पनि उसले प्रेसर हाल्न सक्दैन। तर रियालिटीमा के हुन्छ, रियालिटीमा त जसले पैसा दिन्छ त्यसले नियम बनाउँछ होइन। कुरा चाहिँ त्यही हो, पैसा एक ठाउँबाट आएको छ, उसले पैसा दिन्छ अनि उसले आफ्नो पैसा दिँदाखेरि, उसले आफ्नो के हो लोन ग्रान्ट के हो त्यो दिँदाखेरि के अरे होइन, त्यो गर्दाखेरि उनीहरूले आफ्नो स्वार्थ नहेरिकन दियो होला भनेर हामीले कसरी एस्युम गर्न सक्छौँ? त्यो त असम्भव कुरा। उनीहरूको कुनै न कुनै रूपको इन्ट्रेस्ट त भइहाल्छ। त्यो इन्ट्रेस्टलाई उनीहरूले आर्टिकुलेट गरे कि गरेनन् त्यसलाई हामीले बुझ्यौँ कि बुझेनौँ त्यो प्रश्न आफैमा सान्दर्भिक रहला। तर हाम्रै देशभित्र पनि अब अहिले एमसिसीकै कुरा यहाँले गर्नु, यहाँभित्र पनि त दुईवटा ठुलो विस्फोटको दुईवटा ग्रुप थियो होइन, एउटा सपोर्टमा एउटा विरोधमा। अहिले पनि छ, तर अब अहिले त काम त भइसक्यो नि। अहिलेको एक्जिस्टेन्समा थ्योरिटिकल हो कि यो जम्मै पास हुनुभन्दा अगाडि गरे भए एउटा कुरा हुन्थ्यो। अब अहिले जतिसुकै छलफल गरेर उ गरे पनि त्यसको खास म त्यसमा त्यति त्यो उ देख्दिनँ, त्यो कुनै तात्विक ऊ चाहिँ म देख्दिनँ। तर पहिला जुन बेलामा यो हुने बेलामा त घोर विरोध थियो, इभन पार्लियामेन्टमा त्यत्रो भयो, यता भयो उता भयो, सङ्कल्प प्रस्ताव भयो होइन। र चाहिँ नि सडकबाट पनि कस्ता कस्ता व्यक्तिले कस्तो कस्तो खालको स्टेटमेन्टहरू दिनुभएको थियो। पछि त्यो स्टेटमेन्टहरूलाई उहाँहरूले कस्तो प्रकारले मोडेर लानुभयो, अथवा चाहिने होइन के अरे अर्को पक्षबाट जति त्यसलाई बेच्न त्यो प्रोडक्टलाई राम्रो हो भनेर जनता समक्ष जानुपर्ने थियो। किनभने कुनै पनि बाइ द वे कुनै पनि नयाँ खालको काम गर्दाखेरि सक्षम सरकारले जनतामा जान्छ, पहिला जनतामा जान्छ अनि जनतालाई कन्भिन्स गर्छ हामीले यो गरेको यो कारणले हो भनेर भन्छ। चुप लाएर सधैँ लुकेर त बस्दैन। अनि गुन्डा अनि 2-4वटा चाहिने मान्छेलाई बोलाएर उनीहरूले भनेको कुरालाई जवाफ दिने पनि तरिका छैन र चाहिँ जवाफ पनि दिनु नपर्ने भन्ठानिएको छ। बोलिरहनु दिएको छ, निर्णय अर्को गरिदिएको छ। त्यो हो क्या गल्ती त होइन। इन्टरनेसनल लमा त दुईवटा, एउटा कन्ट्र्याक्ट हो, एउटा ठुलो मुलुक र अर्को सानो मुलुकको लेनदेनको कन्ट्र्याक्ट हो। दिनलाई नल्याए पनि हुनसक्थ्यो, अनि तर नलिने भनेर म कसरी भनौँ? किनभने विधिज्ञहरूले लिने भनेर निर्णय गर्नुभएको छ। तर लिनुपर्छ भनेर पनि म कसरी भनौँ? किनभने मलाई यसको बारेमा थाहा छैन। एउटै कुरा के छ भने सरकारी पक्षले यो प्रोजेक्ट राम्रो हो भने त्यसले चाहिँ राम्रो हो भनेर कुनै पनि ठाउँमा बुझाउन सकेको सक्षमता चाहिँ देखाएको छैन। कुनै पनि ठाउँमा एक्सप्लेन गरे मैले देखेँ। अहिले यहाँ कुरा पनि के गर्दैछ भने वास्तवमा वेदर एमसिसी चाहिँ त्यो जरुरी थियो कि थिएनको कुरामा हामी गएको छैनौँ। त्यसको लिगालिटीको पार्टमा हेर्दाखेरि एज अब यो भोलि लेसन लर्न पनि को कुरा हो।
त्यसका कतिपय विषयवस्तुलाई टेकेर पछि एउटा इन्टरप्रिटेटिभ डिक्लेरेसन एउटा व्याख्यात्मक टिप्पणी अथवा घोषणा पनि भनेर ल्याइयो होइन त फेरि त्यो एउटा आफैमा त्यो रिजर्भेसन पनि होइन अब इन्टरनेसनल लको एज अ स्टुडेन्ट्सको रूपमा हामीले बुझ्दा त मात्र के हो त भन्दा हजुरको रिजर्भेसनको भए त्यसको केही इन्टरनेसनल भ्यालु हुन्थ्यो त्यो पनि बायोलेटरल कन्ट्र्याक्टमा रिजर्भेसनको के अर्थ भयो त अर्थै भएन होइन त्यो मल्टिल्याटरल कन्ट्र्याक्ट पनि होइन त्यो अवस्थामा हजुरको जुन तरिकाले त्यसलाई अब एकदम इन्टरनेसनल स्कलरहरूले पनि त्यही हिसाबका चाहिँ विभिन्न खालका कुराहरू पनि आए त्यो बेलामा होइन त्यो खालका यो सबै परिदृश्यले वास्तवमा जनतालाई यसरी एउटा इन्टरनेसनल ल पर्सपेक्टिभबाट त प्रोपरली हजुरले भन्नुभयो जस्तो एउटा पिपुललाई जुन वेबाट आर्टिकुलेट गर्नुपर्छ आर्टिकुलेट गर्दा त त्यहाँ त एकदमै त्यहाँ फ्रड त भएको छ नि आर्टिकुलेसनमा हेर्नुहोस् अब शब्द फ्रड भन्ने म प्रयोग नगरौँला तर ठुलो गल्ती चाहिँ भएको छ के एक त यो कन्ट्र्याक्ट हो बाइल्याटरल कन्ट्र्याक्ट हो तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो बाइल्याटरल ट्रिटीमा रिजर्भेसन भन्ने हुँदैन नम्बर 1 त्यो चाहिँ त्यो ननसेन्सिकल कुरा नै हो यो इन्टरनेसनल कन्भेन्सनहरूमा इन्टरनेसनल ट्रिटीहरूमा तपाईँको चाहिँ रिजर्भेसनको प्रोभिजनै हुन्छ त्यो रिजर्भेसनको कहिलेकाहीँ दुईटा दफामा रिजर्भेसन हुन सक्ला कहिले कुनै युनिटमा हुन सक्ला कहिले केमा त्यस्तो व्यवस्था प्रशस्त हुन्छ त्यसको उद्देश्य के हो भने सकेसम्म सुरुमा एउटा फ्रेमवर्क एग्रिमेन्ट एउटा फ्रेमवर्क ट्रिटी बनाऊ अनि सकेसम्म धेरै मान्छेलाई त्यसमा सम्मिलित गराउँ भन्ने उद्देश्यले त्यस्ता रिजर्भेसनका प्रोभिजनहरू राखेका हुन्छन् तर बायोल्याटरलमा रिजर्भेसन राख्ने भने रिजर्भ जे मानिएको छैन त्यसलाई चाहिँ निकाल्नु पर्ने हो होइन त्यही त त्यो त भइसक्यो तर साथसाथै के महत्त्वपूर्ण कुरा के हो भने एक त यो इन्टरप्रिटेटिभ के भन्नुभयो इन्टरप्रिटेटिभ डिक्लरेसन हो त्यो चाहिँ मेरो विचारमा सरासर गलत हो जनतालाई भुलभुलैयामा राखेको हो त्यसबाट कुनै पनि उपलब्धि पनि भएको छैन त्यसरी राखेर अर्को पक्षले त्यसलाई मानेको छैन भनेपछि के उपलब्धि गर्यो त भन्दा उही खाली समयमा 3 महिनासम्म हल्ला गऱ्यौँ अनि हल्ला गरेपछि झगडा गरेपछि के नगर्छौँ भनेर भन्यौँ पछि आएर सुटुक्कसँग एउटा नचाहिने मतलबै नभएको कागज थपेर हामीले पास गऱ्यौँ भनेपछि यसमा त घुमिफिरी त त्यही आयो सक्षम सरकारको कुरा आयो म त त्यही भन्छु सक्षम सरकारले यदि सरकार सक्षम छ भने व्यक्तिहरू पनि सक्षम राख्छ तर यो एमसिसीमा एउटा कुरा चाहिँ के पक्का हो भने यसलाई राम्रोसँग सेल गर्न सकेन अब म 2-4वटा टाइम छ भने म भन्न चाहन्छु जस्तै के अरे धेरै छलफलमा मैले देख्थेँ यो प्रोभिजन छ यसले यसो यिनीहरू सबैले अन्तर्राष्ट्रिय प्र्याक्टिस हेरेको भए त्यस्तो लामो डिबेट हुँदैन थियो होला किनभने कैयौँ विरोध गरिएका कुराहरू पनि अरू ठाउँमा पनि भएका छन् कैयौँ विरोध नगरिएका कुराहरू पनि अरू ठाउँमा भएका छन् त्यहाँ यो चाहिँ के हो भने एक्सपिरियन्सको कमी अथवा हतारमा गरिएको काम हो कि जस्तो चाहिँ मलाई लाग्छ अब त्योभन्दा बढी त यसको बारेमा के भन्नु एक्सपिरियन्सकै कमीको कुरा गर्दा डाक्टर साहब अब यहाँले अब विभिन्न अर्गनाइजेसनमा यहाँ रहँदा पनि नेपालको ब्युरोक्रेसी अथवा विशेष गरी अब दात्री निकायसँग र वर्ल्ड ब्याङ्कसँग त धेरै जसो अब मिनिस्ट्री अफ फाइनेन्स र मिनिस्ट्री अफ फरेन एफेयर्स दुइटैको सँगसँगै त्यहाँ अब यहाँबाट एउटा एक हिसाबको डिप्लोमेटिक डिलिङ्स हुँदै थियो अवस्था हाम्रो ब्युरोक्रेसीमा चाहिँ एउटा हिसाबले यो इन्टरनेसनल ट्रिटी नेगोसिएसनको पार्ट भयो अथवा इन्टरनेसनल एजेन्सिजहरूसँगको डिलिङ अथवा इन्टरनेसनल काउन्टर पार्ट्सहरूसँगको डिलिङमा चाहिँ जुन त्यो क्यापेसिटी इन्हान्समेन्टको पार्टमा चाहिँ यहाँको एक्सपिरियन्स यहाँले अब 25 वर्ष लामो विभिन्न खालका डिप्लोमेट्सहरूसँग यहाँको अवश्य एक्सपोजर भयो यहाँले चाहिँ यहाँको एक्सपिरियन्स कस्तो रह्यो र नेपालले त्यसमा सुधार गर्नुपर्ने मेजर पार्ट्सहरू के छ एउटै शब्दमा भन्नु भने क्यापासिटीको समस्या नेपालमा छ प्रशस्त छ त्यसकारण क्यापासिटी बिल्डिङ महत्त्वपूर्ण कुरा हो तर त्यति सजिलै यो भन्दै पनि म के भन्छु भने हुन त मैले सबै धेरै नेपाली अफिसरहरूसँग त त्यस्तो खास काम गरिनँ जतिसँग गरेँ कोही मलाई साँच्चीकै राम्रो पनि लाग्यो कोही साधारण पनि लाग्यो त्यो क्यापासिटीको कुरा हो तर मैले संसारको अरू भनौँ टोटल त मैले सायद 55-60वटा मुलुकमा काम गरेको छु होला इन्टरेक्सनमा मेरो मिनिस्ट्री अफ टेक्निकल मिनिस्ट्रिज र मिनिस्ट्री अफ फाइनेन्स जोसँग हामी बढी चाहिँ डिल गर्छौँ र लिगल मिनिस्ट्री किनभने हाम्रो लको मान्छेले त जहिले पनि गएर कुनै पनि कन्ट्रीमा काम गर्ने भने लिगल ड्यु डिलिजेन्स गर्नुपर्छ त्यो ड्यु डिलिजेन्सको कन्टेक्स्टमा लिगल संस्थाहरू भेट्नुपर्छ छलफल गर्नुपर्छ उनीहरूबाट मेटेरियल कलेक्सन गर्नुपर्छ त्यो सबै गर्ने सन्दर्भमा चाहिने त्यो तुलना गर्ने हो भने चाहिँ हामीले धेरै सिक्न बाँकी छ ट्रेनिङको प्रशस्त आवश्यकता छ
मलाई सबै चिज आउँछ भनेर भन्ने भावना भन्दा मैले धेरै चिज सिक्न पर्छ भन्ने धारणाले हामी सबै हुने हो भने र त्यसका अरू पनि कारण होलान्। अब त्यो जुन कारण मलाई थाहा छैन, त्यति चाहिँ म भन्न सक्छु। तुलनात्मक दृष्टिकोणले हेर्ने हो भने हामी धेरै देशभन्दा पछाडि पनि छौँ, तर धेरै देशभन्दा कैयौँ देशभन्दा माथि पनि छौँ। अब म तपाईँलाई एउटै उदाहरण दिन्छु। अब आजकलको जमानामा त त्यो टेलिभिजन च्यानल त सबैले हेरिहाल्छन्। विभिन्न देश, अब कुनै यो मन्त्री त्यो मन्त्री नभनौँ, विभिन्न अरू ठाउँका कुनै सर्टेन पोर्टफोलियो होल्ड गरेर बसेको मान्छेहरूको इन्टरभ्यू तपाईँ सुन्नुहोस् र त्यही पोर्टफोलियो होल्ड गरेर बसेको यहाँको मान्छेहरूको सुन्नुहोस्, तपाईँको मेसेज कन्भे गर्ने तरिका त फरक छ हैन। जति जुन प्रकारले एक प्रकारले नेसनलाई रिप्रेजेन्ट गर्ने, नेसनलाई डिफेन्ड गर्ने तरिकाले सान्दर्भिक कुरा गर्नुपर्ने हो, त्यति उत्कृष्ट तरिकाले गरिएको जस्तो चाहिँ मलाई लाग्दैन। म दुई चारवटा परराष्ट्र मन्त्रीहरूको भाषण सुन्छु, बाहिरको है, मैले बाहिरको कुरा गरेँ। दुई चारवटा परराष्ट्र मन्त्रीले बोलेको स्टाइल हेर्ने हो भने देश मलाई मन परोस् या मन नपरोस्, तर उनीहरूको बोलीको त्यो वेटेज क्लासलाई त हामीले तारिफ गर्नै पर्छ। यो जस्तै चाहिँ कमजोरी छ। यो सबै ट्रेनिङसँग रिलेटेडको हो। यो फेरि उसको लिगलको मात्र होइन, मेरो विचारमा सबै विषयमा यो समस्या होला। डिप्लोमेटिक एउटा इटिक्वेट मेन्टेन गर्ने कुरादेखि एक्ज्याक्टली त्यो सबै कुरामा हजुर त्यो हामी एज अ सिभिलाइज नेसन आफूलाई प्रेजेन्ट गर्न वर्ल्ड फोरमहरूमा चाहिँ हामीले धेरै कुरा अझै सिक्न बाँकी छ, धेरै बाँकी छ। र तर साथसाथै हामीभन्दा अरू गए गुज्रेका मुलुक पनि प्रशस्त छन्, त्यो पनि भन्नै पर्छ। एउटा पछिल्लो समयको हाम्रो यहाँको सोसाइटीको एउटा अन्डरस्ट्यान्डिङ ट्रेन्ड्स त के छ भने अब एकदम छिटो करिस्मेटिक फिगर कोही नेपालमा एउटा यस्तो मान्छे जन्मिनुपर्छ, एउटा मान्छेको खोजी छ जसले आएर यो सबै समाधान चुटिकेको भरमा गरिदिन्छ भन्ने जस्तो मान्छेले फिल गर्छ होइन सोसाइटीले। अब यहाँले 45-50वटा देशमा बसेर यहाँले आफ्नो कर्मथलै बनाउनु भयो, जस्तो कुनै पनि देश त्यसरी करिस्मेटिक फिगर आएर बनिहाल्दो रहेछ त? त्यो त एउटा सिस्टममा टाइम त लाग्छ नि त। पोलिसी चेन्जेसको लागि त अभियसली इट विल टेक्स टाइम। यो कुरा चाहिँ पब्लिकलाई यहाँले कसरी कन्भे गर्न चाहनुहुन्छ? यो त्यस्तो करिस्मेटिक फिगर आएर पुरा देशलाई स्वर्ग बनाइदिएको त मसँग एकजना पनि एक्जाम्पल छैन, मसँग चाहिँ छैन। यहाँले काम गरेको मलाई थाहा छैन, तर एक दुईवटा लिडरको कुरा गर्नुहुन्छ भने मलाई जस्तै नेल्सन मेन्डेला भन्ने मान्छे मलाई ठुलो लिडर लाग्छ। किनभने उसले कति 29-30 वर्ष जेलमा, 29 वर्ष होला जस्तो लाग्छ, जेलमा बिताउनु भयो। बिताएर फर्केर आउने बित्तिकै उहाँले देशको हितको काम गर्नुभयो, आफ्नो परिवारको हितको काम गर्नु भएन। अझ जहाँसम्म मलाई लाग्छ उहाँको श्रीमतीसँग त पारपाचुकै पनि भयो जस्तो लाग्छ। खैर अब त्यो त पार्ट बेग्लै हो, तर उहाँले आएर छोटो समयमा देशको लागि केही गरेर देखाउनु भयो। त्यो लिडरसिप चाहिँ भयङ्कर ठुलो हो। त्यो पनि फर्गिभनेसका साथ एकदमै एक्ज्याक्टली एक्ज्याक्टली। र उहाँकै वरिपरिका कैयौँले चाहिँ नि अब जस्तै त्यहाँको श्वेतहरूलाई ल्याउनु हुँदैन भन्ने धारणा राखेका थिए, तर उहाँले घोर विरोध गर्नुभयो। तर यसको साथसाथै पनि उहाँको किताब पनि मैले पढेर, यो मेरो बायसनेस भएको, उहाँले एउटा किताब लेख्नु भएको छ रोड टु लिबर्टी के भन्ने छ एउटा होइन। उहाँको पुरा अलिक मोटो, अलिक धेरै पहिला पढाए हुनाले अहिले मैले त्यसको बिर्सेँ, तर एकदमै राम्रो, पढ्न पनि लायक। त्यसको क्लास, लेखेको बोल्ने स्टाइल, भनेको कुरा, उसको पोलिटिकल मेसेजिङहरू आदि सबै हेर्दाखेरि र उनले पछि आएर गरेको व्यवहारबाट उहाँको लिडरसिपलाई म चाहिँ तारिफ गर्छु। हामी कहाँ चाहिँ त्यस्तो खालको लिडरसिप मैले चाहिँ त देखा छैन, तर मैले त्यति मतलब के भन्छ त्यसलाई धृष्टता पनि गर्नु भएन। मैले चाहिँ देखा छैन। धेरै विद्वान छन्, तर त्यो लेभलमा चाहिँ कोही पनि छ जस्तो मलाई लाग्दैन। मैले अरूलाई उ गर्नलाई भने पनि नि सत्य नै यही हो। मलाई कसैले कन्भिन्स गर्नु पर्यो नि। मेजर एक्सपर्टिजको यहाँको जुन एरियामा यहाँ अथोरिटी हुनुहुन्छ, हुन त विभिन्न सेक्टरमा, अब विशेष गरी इन्फ्रास्ट्रक्चर फाइनेन्सिङको पार्टमा नि यु आर एन अथोरिटी, बट अब यहाँलाई विशेष गरी किशोर उप्रेती भनेपछि हामीले चाहिँ अब इन्टरनेसनल लका स्टुडेन्ट्सहरू हामीले चाहिँ यहाँलाई ट्रान्सबाउन्ड्री वाटर कोर्सेस लका एक्सपर्टको रूपमा पनि लिन्छौँ। र यहाँले विशेष गरी अब यो विभिन्न बाहिरको पनि ट्रान्सबाउन्ड्री रिभर प्रोजेक्ट्सका पार्टमा यहाँले काम गर्नुभयो। र विशेष गरी नेपाल आफैमा यो एरियाको, यो हिमालयन एउटा नेसन र सँगसँगै हामी चाहिँ ट्रान्सबाउन्ड्री वाटर कोर्सेसको चाहिँ धनी देश पनि हौँ। र हामीले अहिले पनि त्यो चाहिँ अनट्याप्ड एउटा रिसोर्सेसको विषयमा हामी लामो समयदेखि त्यो अब
2007 सालदेखि यता चाहिँ हामीले विभिन्न खालका सम्झौताहरू भए र प्रत्येक जति पनि ट्रान्सबाउन्डरी वाटर कोर्सेस रिभरका जति सम्झौता भएका छन् ती कुनै पनि विवाद रहित चाहिँ हुन सकेको अवस्था छैन है। त इन्ट्रेस्टिङ छ किनभने त्यो चाहे कोसीको चाहिँ मातृकाले गरेका कोसी सम्झौता होस् अथवा बिपीकै समयमा भएको गण्डक सम्झौता होस् अथवा त्यसपछिका टनकपुर गिरिजाको पालाको वा त्यसपछिको अब यो महाकाली सन्धि र यसपछिका पनि अहिले पछिल्लो समय चाहिँ एउटा पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा चाहिँ अघि बढिसकेपछि पनि जस्तो अप्पर कर्णाली लगायतका कतिपय प्रोजेक्ट्सहरूमा जहाँ चाहिँ अब विभिन्न कम्पनीहरू आएका छन् बट जस्ट रेन्ट सिकिङ अप्रोचमा लामो समय लाइसेन्स होल्ड गर्ने फाइनेन्सियल क्लोजर नगर्ने यस्ता यावत प्रब्लमले गर्दा कुनै पनि एउटा चाहिँ अलिकति हजुरको मल्टिबिलियन हुन सक्ने खालका जो चाहिँ प्रोजेक्ट्सहरू छ त्यसमा चाहिँ टु मच त्यसमा जियो पोलिटिक्स जोडिएको कहिले त्यसमा चाहिँ अरू खालका चाहिँ त्यो अब ह्यु एन्ड क्राई धेरै देखिन्छ। यो अवस्थामा अब हामीले यो हाम्रो चाहिँ यो दुर्भाग्य हो अथवा हाम्रो मिसम्यानेजमेन्ट हो अथवा हामीले नजानेको हो अथवा यो चाहिँ हामीले नसकेको हो क्षमताले नभ्याएको हो अथवा सक्दै नसकिने हो अथवा सकिने हो के हो यहाँको चाहिँ अब एज एन एक्सपर्ट यहाँले हाम्रो ट्रान्सबाउन्डरी वाटर कोर्सेसहरूलाई हामीले कसरी चाहिँ हाउ टु मेक द मस्ट अफ इट कसरी गर्न सक्छौँ र किन गर्न सकिरहेको छैनौँ यसमा चाहिँ यहाँको विहङ्गम यहाँले यु क्यान टेक यर टाइम यहाँले यो कुरा हामीले जान्नु जरुरी छ। भेरी इन्ट्रेस्टिङ र धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। मैले एउटा 7-8 वर्ष अगाडि कुनै हिमालमा हो कि जस्तो लाग्छ एउटा पत्रिकामा इन्टरभ्यू पनि दिएको थिएँ त्यसमा पनि यही कुरा यो यस्तै खालको प्रश्न थियो जसमा मैले के भनेको छु भने आजसम्म नेपालले गरेको पानीको सिलसिलामा गरेको मतलब पानी बाँडफाँड भनौँ न ट्रान्सबाउन्डरी रिभरसँग गरेको सम्झौताहरू यही 3टा प्लस महाकालीको लिए भइहाल्यो है त्यही नै हो। त्यसमा सबैमा हामीले आफ्ना कमजोरीहरू देखाएका छौँ। हामीलाई अरू कसैले खेलेको छ भन्ने कुरालाई मैले भनिसकेको छु इन्टरभ्यूमा। अब तर हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने प्रत्येक कुराको समय हुन्छ। कोसी पहिलो कुरा त के भने यो सबैमा हामीलाई कमजोर बनाइएको छ त्यसमा शङ्कै छैन। यो पहिलो भन्नुपर्ने कुरा त्यो हो भएको एक्ज्याक्टली। तर हामीले अर्को कुरा चाहिँ नि संयमताका साथ के भन्नुपर्छ भने जुन बेलामा कोसी सम्झौता भयो त्यो बेलामा अन्तर्राष्ट्रिय कानुन नै त्यति राम्रोसँग पानीसँग सम्बन्धी अन्तर्राष्ट्रिय कानुन नै पनि त्यति उत्कृष्ट रूपमा आइसकेको थिएन। स्लोली त्यो बेलामा 19 हेलसिन्की रुल भन्ने पनि थिएन हैन। हेलसिन्की रुल नै 66 मा आएको हो जुन हेलसिन्की रुलले अलिअलि ट्रान्सबाउन्डरी वाटरको बारेमा अलिकति गर्न थाल्यो। 2-4वटा प्रिन्सिपलहरू ल्यायो यसो हुनुपर्छ त्यसो हुनुपर्छ भन्न थाल्यो। त्यही कारण त्यो भन्छ नि बेनिफिट अफ डाउट भन्ने त्यो पनि हामीले दिनुपर्छ। तर साथसाथै यी एग्रिमेन्टहरू गरिँदाखेरि के भएको थियो भने हामीहरूको राजनीतिक अवस्था ओभरली डोमिनेटेड हामी थियौँ हैन। त्यो ओभरली डोमिनेटेड अब सबैले बुझिहाल्छन् हैन। ओभरली डोमिनेटेड राजनीतिक अवस्थामा हामीलाई फाइदा हुने र अर्कोलाई कम फाइदा हुने त त्यो त अपेक्षै गर्न त्यो त हुनै नसक्ने हुन्थेन होला एग्रिमेन्ट हैन। कोसीमा त्यस्तै भयो गण्डकीको त्यस्तै भयो। अब तपाईँको महाकालीको भनिहाल्नुभयो महाकालीमा त सङ्कल्प प्रस्ताव राख्यो भने पास गरे होइन। टनकपुरमा एग्रिमेन्ट गरेपछि एग्रिमेन्टै होइन भनेर पनि मुद्दा चलेकै हो। त्यसपछि के अरे अनि महाकाली नै आयो। तपाईँले एउटा किताब मैले पढेको थिएँ जहाँ चाहिँ के अरे सुरुमा टनकपुरको समस्या देखेर त्यो बाह्य पक्षलाई खुसी पार्नको लागि कसैले प्याकेजै बनाएर लगेर समेत दिएको भनेर छ। अनि अब यो जम्मै कुरा त हामीले पढेको र थाहा पाएको हो भनेपछि यो देख्दाखेरि त गल्ती त हामीहरूबाट प्रशस्त भएको रहेछ। यसको कारण के हुनसक्छ? एउटा करप्सन हुनसक्छ, एउटा इनएफिसियन्सी इन्कम्पिटेन्स हुनसक्छ, एउटा चाहिँ नै के अरे नेग्लिजेन्स हुनसक्छ। यो 3टा नै होला भन्ने हामीले आशा गर्ने हो। तर के भने इन्टरनेसनल ल पनि प्रोग्रेसिभै हुन्छ के हैन। 150 वर्ष अगाडि संसारभरि नै पानीको बारेमा मेरो घरमा बग्ने पानी मेरो हो कसैले केही गर्न पाउँदैन अथवा मेरो देशमा बग्ने पानी मेरो देशमा बग्ने नदीको चाहिँ सम्पूर्ण पानी मेरो हो मैले जे चाहे त्यही गर्न पाउँछु भन्ने कन्सेप्ट थियो। त्यसलाई चाहिँ नि के अरे हर्मोन डक्ट्रिन भनेर चिनिन्छ। तर अब 1970s मै पनि पर्मानेन्ट सोभरेन्टी ओभर नेचुरल रिसोर्सेसको चाहिँ एक्ज्याक्टली त्यो जम्मै
बिस्तारै बिस्तारै चेन्ज हुँदै गयो। त्यता अमेरिकाले आफ्नो क्यानाडासँग ट्रिटीहरू गरे, यता मेक्सिकोसँग भयो, युरोपमा पर्टिकुलरली राइन ड्यान्युब आदिहरूले राम्रो राम्रो खालको ट्रिटीहरू ल्याउँदै गए। त्यसबाट विभिन्न प्रिन्सिपलहरू एस्टाब्लिस हुन थाल्यो। अनि हेलसिन्की रुल रिफर्म भयो। अनि आएर 96मा त्यो UN कन्भेन्सन आयो। त्यस कारण हामीले के गर्नुपर्छ भने इन्टरनेसनल ल पनि एकदमै कम अधिकारबाट क्लियर, मतलब एकदमै कन्फ्युजिङ अधिकारबाट बिस्तारै बढ्दै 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 बेटर अधिकारमा चाहिँ पुगेको छ। र त्यसैमा प्रोग्रेसिभ छ। र हाम्रो पनि कोशीबाट सुरु गरेर महाकालीसम्म जाने हो भने प्रोग्रेसिभ छ। महत्त्वपूर्ण कुरा त के हो भने महाकालीकै कुरा हामीले गर्ने हो भने महाकालीमा त्यो DPR भन्ने 2 वर्षमा बन्नु, होइन कति त्योभन्दा नि कममा बन्नुपर्ने थियो, होइन थोरै समय, तुरुन्तै अलमोस्ट तुरुन्तै जस्तो बन्नुपर्ने थियो। 2 वर्ष हो कि जस्तो लाग्छ, 6 महिना 2 वर्ष के हो। त्यो DPR आजसम्म बन्यो भनेको छैन। तर महाकाली नदी त अब त स्टक, हामीले केही पनि गर्न सक्दैनौँ। त्यही कारण यस्तो खालको राजनीति, यो पानीको राजनीतिले लाई चाहिँ हामी असक्षम भएरै बिग्रेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। पछिल्लो समयमा जति पनि प्राइभेट पार्टिजहरूलाई इन्भल्भमेन्ट गरिएका चाहिँ जति पनि अलिकति हाम्रो मेगा हाइड्रो पावर प्रोजेक्ट्सहरू चाहिँ हुन सक्छन्, चाहे बुढी गण्डकीकै रिजर्भोयर ड्यामको हुन सक्नेको कुरा छ, होइन। त्यहाँ पहिला 3 गजेसरी ल्याउने कुरा हो, फेरि अर्को गभर्मेन्ट आयो, त्यो त एकदम छिटो सिफ्ट इन पोलिसिज, एकदम छिटो चेन्ज इन गभर्मेन्ट एन्ड चेन्ज इन पोलिसी सँगसँगै भयो। यो सबै अवस्था पनि छ। अनि कतिपय अवस्थामा जुन अब हजुरको हिजो एउटा कन्टेक्स्टमा भएका ट्रिटीहरू आजको कन्टेक्स्ट र सबै अब त्यो त्यहाँ कतिपय एरिया डिजर्टिफिकेसनको अवस्था, अब हामीले अहिले सप्तरीदेखिको एरिया हेऱ्यौँ त कोशीको कारण भएको डिजर्टिफिकेसन, होइन। सँगसँगै अब त्यो हुन त त्यो एक खालको अब त्यो सर्व बिहारै भनिन्छ, बिहारलाई पनि त्यसको आफ्नै छ त्यसको प्रब्लम। यो सबै अवस्थामा हामीले अलिकति त्यो इन्टरनेसनल लकै प्रिन्सिपल अनुसार त्यो रेबक्सिक स्ट्यान्डिबसको प्रिन्सिपलहरू अथवा एउटा सर्कमस्टान्सेसियल चेन्जेसका कुराहरू वा अरू अन टप अफ कस्तो कस्तो प्रिन्सिपल्समा आधारित भएर हामीले अब चाहिँ हाम्रा सुधार गर्न सकिने कुरा, अब भइसकेको कुरा एउटा कुरा छ, लेसन लर्न भयो। अब चाहिँ ध्यान दिनुपर्ने न्यू जेनेरेसनले यी कुराहरूमा वाटर कोर्सेसको सन्दर्भमा चाहिँ नेपालले लिनुपर्ने अबको जुन खालको अप्रोच छ त्यो चाहिँ कस्तो हुनुपर्छ? एकदम इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। के अरे रिबस सिक्स टान्टिबस भन्ने प्रिन्सिपल जुन तपाईँले ल्याउनु भयो नि, त्यो एकदम इम्पोर्टेन्ट छ क्या अहिले यो कन्टेक्स्टमा। त्यसलाई बुझेर अहिले नयाँ कोशी ड्याम बन्दाखेरि 1960s को टेक्नोलोजी हो एक्ज्याक्टली, अघि। अनि के अरे त्यसपछिको अरू ड्यामहरू भन्दा त्यही बेलाका टेक्नोलोजीहरू, अहिले टेक्नोलोजी धेरै एडभान्स्ड भइसकेको छ। त्यस कारण नयाँ टेक्नोलोजीको आधारमा यो चाहिँ हाइड्रोलोजिस्ट र इन्जिनियरहरूको विषय हो, होइन, टेक्निकल नै एसेन्सियल्ली हो। त्यसको आधारमा नयाँ एग्रिमेन्टहरू सही गर्ने त एकदम राम्रो कुरा हो। तर कुनै पनि एग्रिमेन्ट भने एउटा पक्षले गर्ने कुरा होइन, दोस्रो पक्षले पनि चाहियो। दुईटा पक्षले मिलेर गर्ने भनेर निर्णय नगरुन्जेलसम्म त रिभर्स सिक्स टान्टिबसको प्रिन्सिपल पनि लागू गराउन सकिँदैन। यो त वान साइडेड त हुन सक्दैन। त्यस कारण जे भइसकेको छ त्यसमा कुनै चेन्ज होला भन्ने मलाई लाग्दैन। अलिअलि इम्प्रुभमेन्ट हुन सक्छ। बरु गण्डकी हुने बित्तिकै केही समयपछि अलिकति 1-2टा प्रोभिजन त्यो ट्रान्स भ्याली राइट्सहरूको लागि अलिअलि इम्प्रुभ गरेको भएको थियो, मलाई थाहा छ। यस्तो तुरुन्तै भावे हुन्थ्यो, तर अब इट इज टु लेट। अब अहिले त कोशी हाई ड्यामको कुरा आइरहेको छ, होइन, त्यो अर्को राजनीति छ। तपाईँले अघि के वेस्ट सेतीमा, होइन, वेस्ट सेतीमा चाहिने सुप्रिम कोर्टले बोलेको पनि छ, होइन, चाहिने अब मा चाहिने के अरे पानी भनेको एउटा कमोडिटी हो भनेर भनिदिएको छ। त्यो भनेपछि नेचुरल रिसोर्सेस नै होइन, यो त कमोडिटी हो भनेर भनेपछि त्यसबाट त्यसको त्यो किन भयो कसरी भयो त्यसमा नजाउँ, तर त्यसबाट देशलाई हानि के अरे फाइदा भन्दा हानि बढी हुने सम्भाव्यता छ। किनभने पानीमा जुन देशको कन्ट्रोल थियो, सभरेन भनौँ न, त्यो कन्ट्रोल गयो। किनभने 2टा कम्पनी मार्फत गराइदिन सकिने कुरा। त्यस कारण यस्ता खालका कमजोरीहरू चाहिँ हामीले प्रशस्त गरेका छौँ। यो सबैलाई सुधार गर्नको लागि दुईटै पक्षको आवश्यकता छ। दुईटै पक्षले छलफल गर्नको लागि सक्षम सरकार, मतलब स्टेबल गभर्मेन्टको कुरा छ। जुडिसियरीले पनि जुडिसियल अप्रोचमा पनि सुधार चाहिने देखियो। डेफिनेटली सुप्रिम कोर्टले गरे सबै जरा त्यहाँ एउटा 2जना श्रीमानहरुको बेन्चबाट त्यो भएको छ, हैन। अब ती कुराहरुलाई त अब अहिले कन्स्टिट्युसनल बेन्च छ, सबै कुरा छ। कतिपय कुराहरुमा त अब एउटा होलिस्टिक अप्रोचबाट चाहिँ हेर्नुपर्ने होला नि त जुडिसियरी। डेफिनेटली यो मतलब एक त
अदालतको कुरा हो, धेरै हामीले बोल्नु नि उचित हुँदैन। हैन एज एन एक्सपर्ट्स हामीले हामी त वी आर नट डिक्टेटिङ द कोर्ट बट वी आर जस्ट एउटा टकिङ चाहिँ के हो भन्दा हामीले त इन्टरनेसनल पर्सपेक्टिभमा पनि कुनै पनि कन्ट्रीले कतिवटा कन्ट्रीले चाहिँ एज अ कमोडिटी भनेर यसरी दिएका छन् त भन्ने त्यसमा कम्पेरेटिभ स्टडी त हुनु पर्ला नि त यो करेक्ट हो। त्यो कमोडिटी मैले एउटा वास्तवमा लेख पनि लेखेको थिएँ, पानीलाई कमोडिटी बनाइयो भनेर जमानामा, त्यस कारण त्यो सम्झनामा आएको यो जम्मै भयो होइन। त्यस कारण घुमेफिरी कुरा केमा आउँछ भन्दाखेरि सरकारले सक्षम भयो भने सरकारले एक्सपर्ट बनाएर अपोइन्टमेन्ट दिएको मान्छेहरू पनि सक्षमै हुन्छन्। त्यो जुडिसियरीमा पनि लागु हुन्छ, एक्जिक्युटिभमा पनि लागु हुन्छ, इभन पार्लियामेन्टमा पनि मैले कतै कुरा गर्दाखेरि कयौँ पार्टीले अब क्वालिफिकेसन हेरेर एक्सपिरियन्स हेरेर क्यान्डिडेट बनाउने भनेको छ। त्यो सुन्दाखेरि खुसी लाग्ने कुरा हो, इम्प्लिमेन्ट गर्न सक्यो भने झन् खुसी हुन्छ। त्यस कारण यो जम्मै त के हो भने सिस्टमको कुरा हो। सिस्टमले केही पनि नबुझ्ने मान्छेलाई लगेर कुनै ओहदामा राखिदिएको छ भने त उसले त फैसला गर्छ, उसले फैसला गर्दाखेरि सिस्टमले रिस्क त लिन्छ। त्यसमा पनि पानी एउटा यस्तो सेन्सिटिभ विषय हो कि त्यसमा हामीलाई छिमेकीले सजिलैसँग छोड्नेवाला छैन, किन त्यो पानीको हाम्रो दक्षिणको छिमेकीमा त यहाँभन्दा पनि बढी महत्त्व छ। उनीहरू त्यस्तो अवस्थामा हामीले हल्कासँग गर्ने कुरा त आउँदैन। त्यसको लागि स्टेबल सरकार चाहियो, पत्याएको सरकार चाहियो, कन्फिडेन्स हुनु पर्यो, कसरी अप्रोच गर्ने त्यसको लागि एक्सपर्ट्स चाहियो, अनि बिस्तारै बिस्तारै स्लो प्रोसेस बन्छ। क्यानाडा र अमेरिकाको एग्रिमेन्ट 200 वर्ष अगाडि भयो, कसरी भयो, मेक्सिकोमा कसरी भयो, अफ्रिकामा कसरी भयो, तपाईँको ड्यान्युब राइन आदिहरूको कमिसन, इभन अफ्रिकामा त्यो सेनेगाल रिभरको एग्रिमेन्ट चाहिँ कति राम्रोसँग चलिरहेको छ। उनीहरूको 4वटा मुलुक छन्, मजाले छलफल गर्छन्, केही समस्या आउँदैन। छन् त त्यहाँ नि बोर्डर चाहिँ नाइलकै कुरा गर्दा नि नाइलमा 11वटा रिपेरियन इन्ट्रेस्टलाई सर्भ गरिएको छ हो। त्यस कारण यी जम्मै कुराको पछाडि गभर्नेन्सको कुरा आउँछ। गभर्नेन्स भन्नाले मतलब एक्जिक्युटिभ पावरको त छँदैछ, साथसाथै फाइनेन्सियल आदि गभर्नेन्सको पनि कुरा आउँछ। करप्सन पनि एउटा यहाँले नि इन्डिकेट गर्नुभएको हाम्रो छिमेकी जो छ हामीसँग एकदम ओपन बोर्डर पनि भएको छिमेकी। हजुर। अब यो छिमेकीसँग रिसेन्टली एउटा पावर ट्रेड पिटिसी एउटा कन्ट्र्याक्ट भएको छ, पावर ट्रेडको एग्रिमेन्ट पिटिए। त्यसमा चाहिँ अब एक हिसाबले उसले एउटा यस्तो कन्डिसनालिटिज पनि त्यहाँ राख्यो कि वास्तवमा इफ देयर इज अ काइन्ड अफ इन्भल्भमेन्ट इन अ काइन्ड अफ इक्विटीमा अथवा कतै चाहिँ सप्लायरको कुनै ठाउँमा चाहिँ त्यहाँ अरू कन्ट्री अथवा उसले नरुचाएको कुनै कन्ट्रीको चाहिँ तपाईँको एउटा हजुरको के छ भन्दा इन्भल्भमेन्ट भयो भने त्यो हाइड्रो पावरको चाहिँ उसले अब ट्रान्समिसन लाइनबाट उसले त्यसको चाहिँ पावर पर्चेस पनि नगर्ने खालका कन्डिसनालिटिजहरू पनि छ हैन। त्यो एग्रिमेन्टमा नै हो कि होइन चाहिँ म अलिकति कन्फ्युजन भयो, किन त्यो डिरेक्टिभमा जस्तो लाग्छ। तर जियोस् तपाईँले भने कुरा साँचो छ, त्यो प्रोभिजन सहित चाहिँ हाम्रो एग्रिमेन्ट हामी एग्रिमेन्ट गर्यौँ, दङ्ग पर्यौँ, तर डिरेक्टिभले त्यो कुरा कन्ट्रोल गर्यो। मतलब के भने अब कि चाहिँ हामीले आफै सम्पूर्ण इलेक्ट्रिसिटी जेनेरेट गर्नु पर्यो, त्यो गर्ने बित्तिकै सम्पूर्ण क्यापिटल मोबिलाइज यता हुने भयो हैन। फेरि त्यसमा पनि फेरि किनिहाल्ने भन्ने त ग्यारेन्टी त भएन, किन्न सक्ने सम्भावना न हो। तर होइन भने अरूले इन्भेस्ट गरेको छ भने हामीले त्यो इलेक्ट्रिसिटी किन्दैनौँ भनेर भनिदियो। अब हामी चुप लाएर बसेका छौँ, यसमा हाम्रो के कमजोरी भन्ने कि असक्षमता भन्ने कि नालायकीपना भन्ने कि के भन्ने। तर यो सत्य चाहिँ हो। अब हामीले यहाँ पावर जेनेरेट गरेर अहिलेको अवस्थामा धमाधम इन्डियालाई बेचेर हामी धनी बनाउला भनेर चाहिँ त्यो सम्भव होला जस्तो लाग्दैन। तर इन्डियन कम्पनी आएर 100% उसले इन्भेस्ट गरेर अथवा नेपालीलाई पनि इन्भल्भ गराएर त्यो जेनेरेट गर्यो भने पठाउन सक्छ। अब यसलाई तपाईँले हेर्नुहोस् एमसिसीको तपाईँले अहिले कुरा गर्नुभयो, त्यो इलेक्ट्रिसिटीको ट्रान्समिसन लाइन त नेपालमा त्यसरी जेनेरेट गरेको इलेक्ट्रिसिटी त्यतैतिर जानको लागि न हो। एक्ज्याक्टली, त्योभन्दा प्रोजेक्ट भेरिएसन त बढ्दै गइरहेछ। एक्ज्याक्टली। अब हजुरको यदि यस्ता खालको कन्डिसनलिटिजमा हामी ध्यान दिएनौँ भने त त्यो फुटाइल एक्सर्साइज हुन्छ। त्यो सबै ट्रान्समिसन प्रोजेक्ट नै पनि आखिर त्यसको चाहिँ कुनै त्यसको युजमा त नआउने अवस्था पनि हुनसक्छ। त्यसकारण अब वास्तवमा यी इस्युजहरूमा चाहिँ पोलिसी मेकर्सको अथवा पोलिटिकल पार्टिज वा यहाँका चाहिँ अब कन्सर्न्ड एउटा स्टेक होल्डर्सहरूको खासै चासो भएको देखिन्न। अब यहाँले राइटली पोइन्ट आउट गर्नुभयो जस्तो न्यारेसन एउटा कस्तो बनाइयो भने वास्तवमा नेपालले जलस्रोतमा धनी र त्यसलाई बेच्ने मात्र भनियो, बट त्यसलाई इन्टरनल डोमेस्टिक कन्ज्युम्सन गरेर इन्डस्ट्रियलाइजेसन गर्नेदेखि लिएर हाम्रो आफ्नो पावरको चाहिँ जो हाम्रो डिमान्ड छ, त्यो पावरको डिमान्डलाई मिट गरेर पनि हाम्रो जिडिपीमा त त्यो 1 युनिट हामीले खर्च गर्यौँ गर्दाखेरि त्यसको चाहिँ एकदमै त्यसको
चेन इफेक्ट चाहिँ हाम्रो जिडिपीमा त्यसले रिजेम्बल हुन्छ, हामी त्यतातिर चाहिँ पनि सोच्न कम भएको हो कि अथवा हाम्रो के लाग्छ यहाँलाई? होइन, यो सोच्न डेफिनेटली कम भएको होला, तर यो विषयमा चाहिँ के छ भने अब एनर्जी इकोनोमिस्टहरू, इलेक्ट्रिसिटीसँग एक्सपर्टिज भएको, ड्याम कन्स्ट्रक्सनसँग नलेज भएको मान्छेहरूलाई बढी थाहा हुन्छ। र हाम्रो सिम्पल ले भाषामा लिगल्ली नै मात्र भन्ने हो भने चाहिँ यु आर एब्सोल्युटली राइट, हामीले सोचेका छैनौँ। किन सोचेका छैनौँ भने हाम्रो चाहिँ हामी सधैँ एक्सपोर्ट कन्सन्ट्रेसनमा छौँ। इन्टरनल्ली इलेक्ट्रिसिटी जेनेरेट गरेपछि उद्योग बन्छ, उद्योगलाई फाइदा हुन्छ भन्ने कुरालाई हामीले सायद कुनै कारणले, कुनै टेक्निकल कारण होला, मलाई थाहा छैन, त्यो चाहिँ बिर्सेको जस्तो चाहिँ देखिन्छ। डाक्टर साहब, जुन यो ग्लोबल क्लाइमेट चेन्जको जुन सिनेरियो छ, विशेष गरी हामी हिमालय रिजन नै एक हिसाबले एकदमै त्यो हामी अब त्यो एउटा खतराकै जोनमा छौँ हामी ग्लोबल क्लाइमेट चेन्जको दृष्टिकोणबाट पनि। भन्दा हामीसँग अब मोरलेस अब केही डिकेड्स पछि चाहिँ वेदर हाम्रो आफ्नै एउटा टेम्परेचरको जुन हिसाबले टेम्परेचर बढ्दैछ, यो सबै कारणले गर्दा, यो आइस लेयरको डिप्लेसन, यो सबै कारणले गर्दा वेदर विल ह्याभ दिज अल रिसोर्सेस चाहिँ यही अवस्थामा अनट्याप रिसोर्सेस रहिरहन्छ कि रहँदैन, अथवा त्यसकै पनि चाहिँ लाइफ स्प्यान कहिलेसम्म रहने भन्ने पनि त अर्को गम्भीर क्वेसन छ। भेरी गुड क्वेसन, भेरी गुड पोइन्ट। यो बाहिर केही आर्टिकलहरू मैले पढेको छु, क्लाइमेट चेन्जले गर्दाखेरि आज छ भन्दैमा सधैँ यो नदी रहिरहन्छ भन्ने त त्यो हाम्रो 80 मिलियनमा पोटेन्सियल मात्र हो के, पोटेन्सियल चाहिँ पोटेन्सियलै हो, प्रोडक्सन नहुन्जेसम्म के पोटेन्सियलको कुरा गरेको त्यो चाहिँ वास्तवमा त्यो अब यो पिएचडी थेसिसमा उहाँले लेखिदिनु भयो हैन। अनि अब जे होस्, अब यो त अब यो हाम्रो एरिया नभए हुनाले यसको बारेमा चाहिँ के कमेन्ट गर्नु, कुरा त्यही हो। कुरा चाहिँ एक त पोटेन्सियल जतिसुकैको भए पनि पोटेन्सियल एक्सप्लोइट गर्न सक्नु पर्यो। एक्सप्लोइट गर्नको लागि पोलिसी चाहियो, एक्सप्लोइट गर्नको लागि पोलिसी मात्र भएर पुग्दैन, कन्जम्सन गर्ने क्यापासिटी पनि चाहियो। अनि यहाँ इन्डस्ट्री चाहिँ बन्द गर्ने, इलेक्ट्रिसिटी कन्ज्युम गर्ने इन्डस्ट्रीहरू चाहिँ बन्द गर्ने, अनि इलेक्ट्रिसिटी जेनेरेट गरेपछि बाहिर नपठाउने बाहेक के उपाय छ? अनि बाहिर पठाउनेले त्यस्तो खालको तगारो हालिदियो भने अनि के एउटा कुरा चाहिँ डाक्टर साहब कस्तो भने दिज रिसोर्सेस आर नट फर इन्फिनिट टाइम भन्ने त हामी थाहा पर्यो। करेक्ट, भेरी करेक्ट, भेरी करेक्ट। अनि हामी लामो समय भन्नुस् न, अब हजुरको 2 वर्षमा डिपिआर बन्नुपर्ने प्रोजेक्ट हामी 52 सालदेखि अहिलेसम्म हामी 75को अवस्था त्यो हालत छ हैन। अथवा अपर कर्णालीहरु फाइनान्शियल क्लोजर नभएर 14, 15, 16 वर्षसम्म त्यसमा विभिन्न मुद्दा मामिला अरु हिसाबले त्यो रेन्ट सिकिङ हिसाबले त्यो प्रोजेक्ट ओगर्ने काम अकुपेन्सीको मात्रै अवस्था छ कि जति पनि रिभर सोर्सेसहरुको। बरु साना अब स्मल हाइड्रो पावर प्रोजेक्ट्सहरु र यही मिडियम हाइड्रो पावर प्रोजेक्ट्स आफ्नै नेपाली एन्टरप्रेन्योरले गरेका प्रोजेक्ट्सहरु एक हिसाबले बरु बनेका छन्। तर हामीले जति फरेन इन्भेस्टमेन्टको जति परिकल्पना गर्यौं, जति हामीले त्यो अनुसारको ल बनायौं, सबै कुरा गर्यौं, त्यो इन्फिनिट टाइमको लागि चाहिँ यदि रिसोर्सेस हुँदैनन् भनेपछि त अब रिथिङ गर्ने बेला भएन। ओभरअल डेफिनेटली भयो, पावरसँग रिलेटेड डेफिनेटली भयो। र हाइड्रो पावर मतलब नयाँ मोड अफ के अरे एनर्जी अरू प्रकारले पनि जेनेरेट गर्ने टेक्नोलोजीहरू त प्रशस्त छन् नि, जताततै छ नि। तपाईँको सोलर प्यानलहरू, समुद्रमा सोलर प्यानलहरू राखेर टन्न गरिरहेका छन्। अनि यस्ता धेरै होलान्। अब अरू ऊबाट पनि निस्किन्छ, चाहिँ कारण पानी मात्रै हो भन्ने त कुरै छैन। तर हामीले के बिर्सिनु, खालि एउटा मैले रिमाइन्ड गर्न खोजेँ चाहिँ के भने, भारतले, हामी अघि भारतको कुरा गऱ्यौँ, भारतले नेपालको बत्ती चाहेको होइन, भारतले नेपालको पानी कन्ट्रोल गर्न चाहेको हो। त्यति हो। त्यो यो इलेक्ट्रिसिटी के इन्ट्रेस्ट सर्भ हुन्छ पानी, किनभने पानी कन्ट्रोल गर्दा उसको छोटकरीमा उसको एग्रिकल्चरल ल्यान्डहरूमा प्रशस्त इरिगेसन हुन सक्छ, एरेबल ल्यान्ड हुन्छ उसको हुन्छ। र साथसाथै उनीहरूको एउटा के रिभर लिङ्किङ प्रोजेक्ट भन्ने छ। त्यो रिभर लिङ्किङ प्रोजेक्टमा पानी पुर्याउनुको लागि कावेरी एउटा होइन, त्यहाँ त भयभरको इन्डियामा चाहिँ पूर्व पश्चिम सबैको नदी जोडजाड गरेर सबैलाई क्यानाल जस्तो बनाएर लग्ने चाहिँ प्रोजेक्ट यिनीहरूको पुरानो प्रोजेक्ट हो, जुन धेरै ठाउँमा बनि पनि सकेको छ, बाइ द वे धेरै ठाउँमा बनिसकेको छ। र त्यसलाई 100% सक्सेसफुल बनाउनको लागि नेपालको पानी पनि त्यतिकै आवश्यक छ। अर्को ड्रिङ्किङ वाटरको लागि पनि होला सायद, अवश्य पनि होला, मोस्ट पपुलेस हो, त्यो पनि हुनसक्छ। तर मेन चाहिँ यो रिभर लिङ्किङ प्रोजेक्ट, यसको बारेमा पनि मैले 20 वर्ष अगाडि लेखिसकेको छु कुनै उसमा है। यो अब त्यसले गर्दाखेरि उनीहरूले यो बत्ती, इन्डियाले बत्ती, नेपालको बत्ती लिएर आफूलाई जलाशय के अरे त्यो उज्यालो पार्ने होइन के, त्यो चाहिँ एउटा कमोडिटी लिएर मतलब के अरे रिलेसन राख्ने चाहिने खालको ऊ हो। उनीहरूले जति पनि आफै प्रड्युस गर्न सक्छन्, र पऱ्यो भने न्युक्लियर पनि गर्न सक्ने जमाना छ, अहिले गरिरहेका छन्। उनीहरूको चाहिँ त्यो बत्तीको मार्फत
पानीलाई कन्ट्रोल गर्ने हो। त्यो चाहिँ मेरो पहिल्यैदेखिको त्यो कुरा विश्वास चाहिँ हो। यहाँको विशेष गरी यहाँ जसले राजनीति गर्छु भन्छ अथवा जसले नेपालको इन्ट्रेस्टमा जसले चाहिँ अब हित सोचेर जसले काम गर्छु भन्छ त्यो पोलिसी मेकर्सले यो कुरा चाहिँ दे हेभ टु टेक इट इन्टु कन्सिडरेसन। सर्टेनली मैले धेरै धेरै कैयौँ एक्सपर्ट्सहरूले यो बारेमा भनेको पनि सुनेको छु। त्यसकारण यसको बारेमा सोचेको छैन भन्ने मेरो भनाइ होइन, तर निर्णय गर्ने व्यक्तिहरूले यो कुरा चाहिँ सोच्नु पर्यो। तर उहाँहरूको पनि प्रशस्त बाध्यताहरू हुन सक्छन्, किनभने कन्ट्रीको नेगोसिएसन गर्दाखेरि कहिलेकाहीँ केही चिज दिने केही चिज लिने भन्ने हुन्छ र त्यसलाई तपाईँ अब फिगरलाई एक चिज दिने र एक चिज दिने त नि, 100औँ चिज दिने 100औँ चिज लिने भन्ने हुन्छ। त्यो ग्यामटमा यो कसरी पर्छ त्यो मात्र प्रश्न हो। र घुमिफिरी आउँछ एफिसियन्सी, घुमिफिरी आउँछ प्रपर गभर्नेन्स, घुमिफिरी आउँछ सक्षम, राइट म्यान राइट प्लेस, यी सबै कुराहरू आउँछन्। जस्तो अहिले एक हिसाबले भन्ने हो भने अब यो ग्लोबल पावर रिजाइमको बिचमा चाहिँ एउटा टेक्टोनिक एउटा सिफ्ट हुन गइरहेको एउटा प्याराडाइम सिफ्टको जस्तो अथवा युनिपोलर एउटा 1990s पछि एक हिसाबले 2000 अथवा 2008सम्म चाहिँ फाइनेन्सियल क्राइसिससम्म त एउटा युनिपोलर वर्ल्ड जस्तो थियो। अब अलिकति मल्टिपोलराइजेसन भइरहेको स्थिति फेरि पनि देखिँदै गइरहेछ होइन। यो सिचुएसनमा वास्तवमा अब नेपाल चाहिँ दुईवटा राइजिङ इकोनोमी अब को बिचमा यो असाध्यै अब एक हिसाबले पोटेन्सियलको हिसाबले पनि र सेक्युरिटी इन्ट्रेस्टको हिसाबले फ्रेजिली यसको एकदम फ्रेजाइल सिचुएसनको हिसाबले सबै हिसाबले बडो हामी चाहिँ एउटा संवेदनशील जोनमै छौँ होइन। त्यस्तो खालको क्षेत्रमा हाम्रो त्यो अवस्थिति छ। अब छिमेकी हामीले चाहेर पनि हामी फेर्न पनि सक्दैनौँ, हाम्रो जे छिमेकी छन् ती छिमेकी छन् भन्दा यो अवस्थामा हामीले लिनुपर्ने एउटा हाम्रो जुन डिप्लोमेटिक डिलिङ्स अथवा हाम्रो इन्टरनेसनल एउटा पोजिसन हामीले जे तरिकाले जानु पर्थ्यो त्यसमा हामी 90s को दशकमा जति बेला अब राइजिङ पावरको रूपमा एउटा ब्लकले युएस ब्लक अथवा एउटा वेस्टर्न ब्लकले जसरी काम गरिरहेको त्यो बेला हामीले जति लिनुपर्ने बेनिफिट अब त्यो कति ट्याप गर्न सक्यौँ त्यो त्यसको अलग्गै विश्लेषण होला। अब अहिले पनि राइजिङ पावरको रूपमा एउटा एसियामा चाहिँ पावर सिफ्ट भइरहेको स्थितिमा यहाँ अहिले जुन प्रकारको कोलिएसनहरू इकोनोमिक कोलिएसनहरू विशेष गरी ब्रिक्स जस्तो कोलिएसनहरू त्यस्तै यहाँले एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कमै यहाँ बसेर नि काम गर्नुभयो होइन। यी ब्याङ्कहरू लगायत यो त नेपालको लागि त वास्तवमा एउटा डोनरहरू चाहिँ नयाँ डोनरहरू थपिन खोज्दैछन्, नयाँ लेन्डरहरू थपिन खोज्दैछन्। यसमा चाहिँ हामीले यिनलाई चाहिँ ट्याप गर्नुपर्ने अथवा यसबाट लिनुपर्ने एउटा कन्स्ट्रक्टिभ बेनिफिट्सहरू यो कुरामा चाहिँ हामी कहाँ चुकिरहेका छौँ, के ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई? हामी बढी राजनीतिक उच्छृङ्खलतामा अल्मलिएका छौँ। खालि राजनीतिक बहस गर्ने, नभएको पोइन्टहरू पनि बाहिर निकाल्ने, भएको पोइन्ट उठाउनै नसक्ने प्रोपागेन्डिस्ट त्यस्तो खालको हाम्रो व्यवहार छ एउटा त्यो। दोस्रो कुरा भन्नु चाहिँ के पर्छ भने हामीहरू दुईटा ठुलो मुलुकको बिचमा भएको त्यो राम्रो पनि हो, तर त्यसका रिस्क पनि हुन्छन्। किन भन्छन् नि, हात्ती दुईटा लड्यो भने तल घाँस चाहिँ खुम्चिन्छ, के अरे ऊ हुन्छ भने जस्तै यिनीहरू ठुला ठुला हात्ती हुन्। यसबाट हामीले राम्रोसँग सक्षम एफिसियन्ट भएर काम गर्न सक्यौँ भने हामीलाई फाइदै फाइदा छ। किन उनीहरूको राम्रो कुराको छिटा मात्र पऱ्यो भने पनि हामीलाई पुग्छ। तर बढी उच्छृङ्खलता भएर खालि गाली गलौज मा मात्र लाग्ने भयौँ भने चाहिँ हामीलाई त्यसले हानि गर्छ। त्यसकारण मेरो विचारमा देशको मतलब नेसनल इन्ट्रेस्टलाई हेरेर 100% नन अलाइन्ड, तर देशको इन्ट्रेस्ट हेरेर है। नन अलाइन्ड भने मतलब दुवैतिर नमिल्ने अनि आफ्नो देशको हित पनि नहेर्ने भने होइन। आफ्नो देशको हित हेरेर नन अलाइन्ड पोजिसन लिएर बस्नु नै हाम्रो लागि हितकारी हुन्छ जस्तो मलाई लाग्छ। यसको अब अघि जियो पोलिटिकल कुरा गर्नुभयो, अब त चाइना इन्डियाको मात्र होइन, अब त मल्टिपोलर वर्ल्ड आइसक्यो। तपाईँको एकातिर अमेरिका छ होइन, अर्कोतिर वेस्टर्न युरोप छ, यता चाइना छ, इन्डिया छ, रसिया छ, अनि अरू इमर्जिङ पावरहरू इमर्जिङ कन्ट्रीहरू पनि फिनान्सियल दृष्टिकोणले त हामीभन्दा धेरै धनी छन् होइन। हामी सानो भएर के भयो, सिङ्गापुर त हामीभन्दा धेरै राम्रो अवस्थामा छ होइन भएको छ। यी जम्मै कुराबाट हामीले फाइदा लिन सक्नको लागि चाहिँ 100% नन बायस्ड नन अलाइन्ड पोलिटिक्स लिनुपर्छ। मेरो विचारमा प्रत्येक ठुलो विषयको लागि एउटा व्हाइट पेपर चाहिन्छ, प्रत्येक विषयको लागि एउटा व्हाइट पेपर चाहिन्छ। त्यो व्हाइट पेपर भने यसको पछाडि सबै एक्सपर्ट्सहरूले बनाएको हुनुपर्छ, त्यसलाई देशले भेट गरे हुनुपर्छ, मतलब
गभर्नेन्स स्ट्रक्चरले भेटिङ गरे हुनु पर्यो अनि त्यसको आधारमा छलफल गर्ने माग्ने दिने सेयर गर्ने कस्तो एग्रिमेन्ट गर्ने यी सबै कुराहरू हुनुपर्छ त्यही त होइन हामीसँग त हामी कहाँ त्यो properly छैन यो जति पनि अब कुन कन्ट्रीको पोलिसीले हामीलाई कहाँनिर इम्प्याक्ट गर्छ भन्ने एउटा इकोनोमिक इन्टेलिजेन्स युनिट पनि छैन नि हामी कहाँ त एकदम मिनिमम लेभलको कुरा हुनुपर्ने हो छैन हो होइन, के त्यो पनि अन्त छैन छैन, र त्यही त। सँगसँगै अब एक हिसाबले हामीले हेर्ने हो भने अहिले पछिल्लो जुन खालको परिवेश छ जुन खालको टेक्नोलोजीको पनि जुन इनोभेसन छ टेक्नोलोजिकल इनोभेसन यो सबै अवस्थामा नेपालले एउटा ग्लोबल अर्डरमा एउटा खालको सिफ्ट जुन खालको आइरहेको छ र विशेष गरी अलिकति पावरफुल नेसन्सहरूको पछिल्ला गतिविधिहरू हेर्ने हो भने चाहिँ कता न कता यो युएनको चार्टरहरूकै जसले चाहिँ सेट गरेका जो हामीले एकदम फन्डामेन्टल एउटा पेरिमेटरी नर्म्स भनिराखेका भ्यालुजहरू टेरिटोरियल इन्टिग्रिटीका भ्यालु सोभरेन इक्विलिटीका भ्यालुजहरू होलान् होइन यी कुरामा पनि कता न कता च्यालेन्ज हुने अथवा कुनै एउटा कन्ट्रीलाई अर्को कन्ट्रीले चाहिँ हजुरको अब एक हिसाबले त्यहाँ एब्डक्सनै गर्ने होइन अर्को हेड अफ द स्टेट्सको डिप्लोमेटिक लजहरूको चाहिँ एकदम भ्यालाटेन्टली त्यो भायोलेसन भइरहेको स्थितिहरू छ यो सबै सिचुएसनमा हामी जस्तो राष्ट्रले चाहिँ आफ्नो इन्ट्रेस्टलाई यहाँले अहिले मेजर कुरै नेसनल इन्ट्रेस्ट हो भन्नुभयो यो नेसनल इन्ट्रेस्टलाई चाहिँ पर्स्यु गर्न र त्यसलाई फेभर गर्न हामीले अब ध्यान दिनुपर्ने फोकस गर्नुपर्ने एरियाजहरू विशेष गरी क्यापेसिटी इन्हान्समेन्ट एउटा एरिया होला त्यस्तै अरू एरियाहरू के हुन सक्छन् के गर्नुपर्छ हामीले के छ भने दुईवटा कुरा एउटा त पहिला यो तपाईँले युएनको कुरा गर्नुभयो त्यस कारण त्यसको म अलिकति भनिहाल्न चाहन्छु धेरै देशहरू धेरै भन्दा एक दुईवटा देशले युएन चार्टरलाई पनि अन्डरमाइन गरिरहेका छन् तर यो आजको कुरा होइन आजभन्दा धेरै पहिला पनिदेखि यो भएकै कुरा हो इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्ने छ इन्टरनेसनल कोर्ट अफ जस्टिसले एउटा फैसला गर्छ त्यो फैसला हामी मान्दैनौँ भनेर ठाडै भनेका छन् युएनको सिग्नेटरीहरूले होइन त्यही कारण यो उनीहरूले आफ्नो प्रकारले नेसनल इन्ट्रेस्टलाई त्यो राम्रो हो नराम्रोमा जानुभन्दा उनीहरूले आफ्नो नेसनल इन्ट्रेस्ट हेरेछन् भनेर हामीले भन्नु पर्यो उनीहरूको नेसनल इन्ट्रेस्ट भने हाम्रो त नहुन सक्छ हामी त अर्कै खालको हाम्रो डिमान्डै अर्कै छ होइन हाम्रो निड्सै अर्कै छ अनि त्यो कारणले हामीले चाहिँ युएनलाई अथवा एटलिस्ट युएनको चार्टरलाई नै हामीले आधार मान्नु नै पर्छ हाम्रो सेफगार्ड मेजर्स हाम्रो सेफगार्ड हाम्रो लागि हितकारी चाहिँ हामीलाई थाहा छ 100% इम्प्लिमेन्ट नहोला कुनै कुनै अवस्थामा तर हामीले चाहिँ युएनलाई नै आधार मानेर किन त्यसका प्रिन्सिपल्सहरूलाई आधार मानेर इन्टरफियर अरूले गर्न नपाउने सभरेन्टी स्टेट सभरेन्टी अल स्टेट्स आर इक्वल वान स्टेट वान भोट आदि जम्मै प्रिन्सिपलहरू जुन आउँछन् नि त्यो सबैलाई आधार मानेर हामीले नन अलाइन्ड फरेन पोलिसी लिने नै हाम्रो औषधि हो त्यो बाहेक अरू केही पनि छैन फलाना ठुलो मुलुकले यसो गर्यो भनेर हामी के गर्ने भने तुरुन्तै चेन्ज गर्ने हामीले स्टे स्टेबल एउटा राइजिङ इकोनोमीको रूपमा हाम्रै छिमेकी जससँग हामी एकदमै जोडिएका छौँ त्यहाँ पनि हाम्रो त एउटा यस्तो ट्राइपेट्राइट एकदमै महत्त्वपूर्ण जोनमा त्यहाँनिर गएर हामीले एउटा अब कार्टोजेनिक त्यो खालको हामीले यहाँ नयाँ म्याप पनि नेपालले आफ्नो क्लेम गर्यो यसपछि अब त्यो डिस्प्युट पनि एक हिसाबले भन्यो भने त्यो डिस्प्युटकै रूपमा लज गर्न पनि सकिरहेको अवस्था छैन र त्यसलाई हामीले त्यसलाई रिजोल्युसनतिर लान सकिरहेको अवस्था पनि छैन होइन त्यसको लागि एक खालको डिप्लोमेटिक डिलिङ्स हुन सकिरहेको अवस्था छैन र त्यसमा कुरा चाहिँ अब हामीले एकदम अन्तर्राष्ट्रिय कोर्टमा जाने खालका चाहिँ अब त्यो एकदम ठुल्ठुला भाषणहरू पनि गरिन्छ त्यसकारण अब यस्ता खालका चिजहरूले त यो कन्ट्री रिस्क त झनै हाई गर्छ डिस्प्युट्सहरू छ टेरिटोरियल विशेष गरी लिपुलेक लिम्पियाधुराकै सन्दर्भमा त्यो एकदमै क्रुसियल पोइन्ट छ यस्ता चिजहरूलाई चाहिँ हामीले नेपालले अब कसरी अबका दिनमा कसरी डिलिङ गर्नुपर्छ होला अब एउटा कुरा एक त अघि मैले भनेको थिएँ हाम्रो कमजोरी चाहिँ के हो भने हामी ओभर उच्छृङ्खल भएर बोल्छौँ हुनै नसक्ने कुरा प्रमिस गर्छौँ गलत कुरा प्रमिस गर्छौँ अनि हुन सक्ने कुरामा बढी छलफल पनि गर्दैनौँ अन्वेषण पनि गर्दैनौँ यहाँ यो ब्याकग्राउन्डमा चाहिँ के भन्नुपर्छ भने अब लिपुलेकै कुरा प्रिसाइजली आएको हुनाले त्यो त मलाई कुनै पनि शङ्का छैन त्यो त नेपालको हो होइन अब अरूले पेलेर लिन्छ र हामीहरूलाई म्यानेज गर्नुपर्ने गभर्नेन्स स्ट्रक्चरले त्यसमा केही पनि गर्दैन भने त के भन्ने हामीले त्यो त त्यसमा कुनै विवादै छैन त्यो हाम्रो हो त्यसलाई के अरे कसरी अहिले अर्कै रूप लिएर गयो अब बोल्न पनि नसक्ने अवस्थामा हामी छौँ भने सायद क्यापासिटीको कुरा होला हामीलाई कुनै अरू प्रकारको त्रास होला अथवा करप्सन होला जे पनि हुन सक्ला हैन तर यसमा मेरो दुई मत छैन त्यो चाहिँ नेपालको हो कुनै न कुनै दिन त्यो नेपालको होला
भन्ने आशा गर्ने हो। तर अब यो कोर्ट अफ जस्टिस यताउति जाने भन्ने खालको तर्क चाहिँ म धेरै दिन चाहन्न, किनभने धेरै अध्ययन नगरिकन यसै फलानु चिज गरिहाल्छु भन्ने कुरा त्यसका भोलि भोलि procedural अनि पनि त्यसका त बुझ्नुपर्छ procedural कि हामीले parts छन् बुझ्नुपर्छ र अनि के अरे त्यति सजिलैसँग कोर्टले फैसला गरेर हामीलाई जिताइहाल्छ कोर्टमै भनेर जान पनि आशा गर्नु कम्तीमा दुई पार्टी त चाहियो पहिला चाहियो। हैन? त्यसकारण यसको लागि बेस्ट औषधि भने डिप्लोमेटिक नै हो। तर अब कस्तो अनफर्चुनेटली के छ भने 5 वर्ष अगाडि ढिला भइसकेको थिएन, अब त ढिला पनि भइसक्यो। Exactly. डिप्लोमेटिक डिस्कसन नै कन्टिन्युअसली हुनुपर्ने थियो Exactly. हैन। त्यसकारण यो दुःखका साथ भन्नुपर्छ यो अप्ठ्यारो पेचिलो विषय हो, तर यसमा त्यो त्यो एरिया हाम्रो हो भनेर चाहिँ म क्लियरली भन्न चाहन्छु। हुन्छ, यहाँले हामीलाई समय पनि दिनुभयो र यहाँले यति धेरै आफ्नो एक्सपर्टिजको एरियामा एकदम इन्साइटफुल यहाँले कन्टेन्ट्स हामीसँग सेयर गर्नुभयो र यहाँले आफ्नो यो महत्त्वपूर्ण समय हामीलाई मीमांसा विमर्श श्रृङ्खलामा यहाँसँग विमर्श गऱ्यौँ र पछिका श्रृङ्खलाहरूमा नि हामी यहाँसँग अवश्य पनि जोडिनेछौँ र अन्तर्राष्ट्रिय कानुनका विशेष गरी पूर्वाधार क्षेत्रका, त्यसै गरी अन्तर्राष्ट्रिय परिवहनको हिसाबले बग्ने सीमा, त्रिदेशीय द्विदेशीय सीमा नदीहरूका विषय लगायत यहाँको विशेषज्ञताका क्षेत्रमा पछि पनि हामी लगायत आम श्रोता दर्शक सबै लाभान्वित हुने नै छौँ। अहिलेलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि यसरी बोल्ने मौका दिनुभयो। यहाँको यो संस्थालाई धेरै धेरै धन्यवाद।